हामी यो प्रोग्रामलाई सकेसम्म छोटो गराउँछौँ। यहाँ लेखेको टाइम भन्दा पनि अझ छोटो, किनभने जब सुन्ने मान्छेहरू नै कम हुनुहुन्छ भने त्यो लामो बोलिरहेर केही फाइदा पनि छैन। त्यसैले म अब सिधै कार्यक्रमको सुरु गर्नलाई डाक्टर चन्द्रलाल पाण्डेज्यूलाई आफ्नो के अरे नेगोसिएसन स्ट्र्याटेजी एन्ड डिप्लोमेसी भन्ने पेपर प्रस्तुत गर्न अनुरोध गर्छु। यहाँ 10 मिनट लेख्नु भएको छ के अरे समय। अब मिल्छ भने अझ त्योभन्दा पनि थोरैमा टु द पोइन्ट के भन्छ बुलेट पोइन्ट्सहरू भन्नुभए हुन्छ। यहाँ सबैलाई नमस्कार। थ्याङ्क यू चेयर अफ द सेसन फर दिस अपर्च्युनिटी। यो अन्तिम सेसन भएर होला सायद अहिले टेक्नोलोजीले पनि हामीलाई अलिकति धोका दिन थालेको छ। सम्भवतः अहिले एकछिनमा सुरु होला। मैले ढिलो गरिनँ, म सुरुवात गर्दै गर्छु। म चन्द्रलाल पाण्डे, म काठमाडौँ विश्वविद्यालयमा प्राध्यापन गर्छु डिपार्टमेन्ट अफ डेभलपमेन्ट स्टडिजमा। र लामो समय चाहिँ यो क्लाइमेट गभर्नेन्सको इस्युजमा मैले आफै अनुसन्धान गर्दै आइरहेको छु। र आजको मेरो टपिक चाहिँ इन्हान्सिङ क्लाइमेट डिप्लोमेसी स्ट्राटेजिक बेनिफिट्स फर नेपाल हैन भन्ने टपिक मैले राखेको छु। र आज बिहानको दुईटा सेसनमा यहाँहरू सबैले सुनिरहनु भएको छ हैन, जस्तो अब क्लाइमेट चेन्जको चाहिँ नेपालमाथि इम्प्याक्ट कस्तो परिरहेको छ, क्लाइमेट चेन्जले ग्लोबल इम्प्याक्ट कस्तो पारिरहेको छ हैन, अनि साइन्स र पोलिसीको ट्र्याक्सन के छ भन्ने विषयमा चाहिँ यहाँ लगातार लामो समयसम्म छलफल भयो। वास्तवमा हामीले दिन नै बितायौँ त्यो विषयमा छलफल गर्दा गर्दै। र छोटो रूपमा म चाहिँ के राख्न चाहन्छु भन्दाखेरि क्लाइमेट चेन्ज र नेपालको सम्बन्ध भन्ने कुरालाई अलिकति म प्रेजेन्ट गर्न चाहन्छु। र मेरा धेरै स्लाइड्सहरू छैनन्, मैले समय पनि छोटो लास्ट सेसन भएको हुँदा धेरै कम स्लाइड्सहरू छन् मसँग। तर पनि अब क्लाइमेट चेन्ज र नेपालको कुरा गर्दाखेरि नेपाल पनि एउटा चाहिँ युएनएफसिसीको पार्टी हो सबभन्दा पहिला, त्यो चाहिँ हामीले सम्झाउनु पर्यो हैन। र नेपाल भनेको के हो भन्दाखेरि मिनिमम कन्ट्रिब्युट गर्ने तर चाहिँ म्याक्सिमम ब्रन्ट चाहिँ सहनुपर्ने देश हो एउटा चाहिँ हैन। मिनिमम कन्ट्रिब्युट 0.027 अहिलेको लेटेस्ट डाटाले त्यसो भन्छ। तर पनि अब इम्प्याक्ट चाहिँ हाम्रो भनौँ न हाम्रो थ्रेट्स कहाँ छ भन्दाखेरि सस्टेनेबल डेभलपमेन्ट आउटकम्समा जुन हामीले कुरा गरिरहेका छौँ अहिले 17वटा चाहिँ सस्टेनेबल डेभलपमेन्ट आउटकम्स, ती 17वटै गोल्समाथि चाहिँ थ्रेट देखिन्छ। किन भन्दाखेरि क्लाइमेट चेन्जले माउन्टेन्समा असर गरेको छ, क्लाइमेट चेन्जले हाम्रो एग्रिकल्चरमा असर गरेको छ, क्लाइमेट चेन्जले हाम्रो वाटर सिस्टममा असर गरेको छ हैन, त्यो हामीले वाटर टावर्स भन्छौँ जसलाई, त्यसमा असर गरेको छ। क्लाइमेट चेन्जले हेल्थमा पनि असर गरेको छ वास्तवमा हैन। यहाँहरूले पनि सुन्नुभयो होला करेन्ट सर्प, त्यसपछि गएर चाहिँ अर्को कोब्रा अहिले हिमालतिर पनि पाइन थालेको छ कि वास्तवमा भन्ने हो भने हैन। त्यसको हेल्थ इम्प्याक्टहरू फ्युचरमा आउँछ होला। अनि क्लाइमेट चेन्जले इकोनोमीमा पनि असर पारिरहेको छ र ओभियसली इकोनोमीमा असर पार्यो भने लाइभलीहुड्समा पनि असर यसले पारिरहेकै छ। त्यो हामीले अहिले झेलिरहेका छौँ। र यो भनिरहँदाखेरि चाहिँ अस्ति भर्खरै पनि हामीले महाकालीमा पूर्वमा हैन अनएक्सपेक्टेड एउटा चाहिँ अविरल वर्षा भयो र त्यसले चाहिँ ठुलो क्षति पुर्यायो। म आफै पनि महाकाली गएको थिएँ, बहुत ठुलो क्षति भएको छ। त्यो एक्सपेक्टेड होइन, हाम्रो किसानहरूले त्यो सोच्नु भएको थिएन। इभन हाम्रो चाहिँ भनौँ न डिएचएमले पनि त्यसलाई के गर्यो भने अन्डरमाइन गर्यो, यस्तो हुँदैन अब यो मनसुन सकियो भनेर भन्यो हैन। र यस्तो अवस्थामा के छ भन्दाखेरि एकदम नेपालमा जुन हामीले डिजास्टर रिजिलियन्ट कम्युनिटिजहरू, डिजास्टर रिजिलियन्ट सोसाइटिजहरू बनाउन खोजेका छौँ, त्यसमाथि चाहिँ क्लाइमेट चेन्जले निकै ठुलो असर पार्दै गइरहेको छ। मैले यो छोटकरीमा राख्न चाहेँ, यो स्लाइड्सहरू आएनन् हैन। अब इन्टरनेसनल नेगोसिएसन्सपट्टि लान चाहन्छु म यहाँहरूलाई। इन्टरनेसनल नेगोसिएसन्सलाई हेर्दाखेरि के देखिन्छ भन्दाखेरि मैले आफूले भनौँ न पछिल्लो लामो समयदेखि यो विषयमा अध्ययन गरिरहेको छु, मेरो पिएचडी नै यसैमा हो वास्तवमा भन्ने हो भने। यो प्रोक्यास्टिनेटेड प्रोसेस इन नेगोसिएसन्स भन्छु कि म, यो प्रोक्यास्टिनेटेड त्यो स्मुथ रूपमा गएको चाहिँ म देख्दिनँ कि हैन। कहिले हामी के भन्छौँ भन्दा 1.5 डिग्री सेल्सियस भन्छौँ, कहिले हामी 2 डिग्री सेल्सियस भन्छौँ हैन, कहिले 1.5 भन्छौँ, कहिले 2 भन्छौँ। कोपनहेगनदेखि हामीले 1.5 to 2 भन्न थाल्यौँ,
प्यारिसमा आइसकेपछि फेरि पनि 1.5 र 2 मा हामीले ठुलो अचिभमेन्ट गर्यौं भनेर चाहिँ हामीले त्यहाँ भनेको अवस्था छ। अनि त्यस सँगसँगै हाम्रो के छ भन्दा बर्डन कसले सेयर गर्ने त? अब क्लाइमेट चेन्ज कसले गरेको हो र बर्डन कसले सेयर गर्ने त्यसको? त्यो बर्डन भन्ने बित्तिकै त्यसको चाहिँ नि अब भन्नु रिसोर्सको कुरा आयो, टेक्नोलोजीको कुरा आयो, फन्डिङको कुरा आयो हैन, त्यो सबै कुराहरू आउँछ त्यहाँ चाहिँ। टेक्नोलोजी ट्रान्सफरको कुराहरू आयो, त्यो कसले सेयर गर्ने त? अनि हिस्टोरिकली हामीले हेर्दाखेरि फेरि के देख्छौँ भन्दाखेरि नर्थ साउथ पोलिटिक्स भइरहेको देख्छौँ के त्यहाँ जहिले पनि हैन। साइन्स एकातिर छँदैछ, साइन्स भइसकेपछि पनि नर्थ साउथ पोलिटिक्स चाहिँ कन्टिन्युअसली त्यो चलिरहेको अवस्था छ र बारम्बार हामीले सुन्ने गर्छौँ ठुला देशहरू भनौँ न अमेरिका भयो, त्यसपछि गएर चाहिँ अस्ट्रेलिया भयो, इभन क्यानाडा भयो हैन, क्लाइमेट चेन्ज त भइरहेको छ तर हामीले कति एड्रेस गर्ने? जस्तो क्योटो प्रोटोकलको बेलामा क्यानाडाले चाहिँ त्यसलाई त्यो बाइन्डिङ टार्गेट्सहरू उसले एक्सेप्ट गरेको थियो, तर लास्टमा जब उसले फुलफिल गर्ने बेला भएको थियो उसले विथड्र गरिदियो त्यसबाट हैन। त्यो पोलिटिक्स भन्छौँ हामी त्यसलाई चाहिँ, त्यो नर्थ साउथ पोलिटिक्स अथवा चाहिँ विदिन नर्थ पोलिटिक्स चाहिँ हामीले प्रशस्तै देख्छौँ। र त्यो किन देख्छौँ हामीले भन्दाखेरि के क्लाइमेट चेन्जमा त्यो हामीले बुझ्नु जरुरी छ। त्यो के हो भन्दाखेरि चाहिँ यो होल क्लाइमेट चेन्जको नेगोसिएसन कसरी हुन्छ भन्दा स्टेट सेन्ट्रिक फ्रेमवर्कबाट भएको छ कि यो चाहिँ। यो अप्ठ्यारो पऱ्यो भने हामी सोभरेन भन्ने, सजिलो पऱ्यो भने यही गर्ने हो भन्ने यसलाई चाहिँ, राइट? त्यसैले त्यो स्टेट सेन्ट्रिक फ्रेमवर्कबाट सानो देश होस् अथवा ठुलो देश होस् उसले चाहिँ त्यसरी हैन त्यसरी चाहिँ उसले डिल गर्न सक्छ त्यो विषयलाई स्टेट सेन्ट्रिक फ्रेमवर्क। अर्को चाहिँ प्रोसिड्युरल प्रब्लम्स अफ नेगोसिएसन्स कि जस्तो भनौँ न क्लाइमेट चेन्जको छलफल गर्दै गयो 197 कन्ट्रिजहरू त्यसको चाहिँ पार्टिजहरू छन्, कुनै दुईटा पार्टीलाई मन परेन भने पनि उनले विरोध जनाइरहन सक्छन् क्या त्यहाँ चाहिँ, किनभने डिसिजन भनेको कन्सेन्सुअल हुनुपर्छ भन्ने छ त्यहाँनिर चाहिँ हैन। त्यो एउटा प्रोसिड्युरल प्रब्लम चाहिँ त्यहाँनिर छ। त्यस्तै गरेर अर्को चाहिँ क्यारेक्टरिस्टिक्स प्रब्लम अफ क्लाइमेट चेन्ज के, त्यो क्यारेक्टरिस्टिक भनेको के हो भन्दाखेरि क्लाइमेट चेन्ज भन्ने बित्तिकै अटोमेटिकली हाम्रो लाइफसँग जोडिन्छ कि यो कुराहरू चाहिँ, हाम्रो विकाससँग हाम्रो डेभलपमेन्टसँग जोडिन्छ यो कुराहरू चाहिँ, राइट? हामी उठेर बिहान पानी युज गर्ने कि नगर्ने, हामी गाडी चढ्ने कि नचढ्ने, हामी लिफ्ट युज गर्ने कि नगर्ने, हामी प्लेन चढ्ने कि नचढ्ने, यो डाइरेक्ट लाइफसँग कनेक्ट हुने कुरा हो कि हामी धनी हुने कि नहुने अब, राइट? त्यसैले यो कम्प्लेक्स विषय हो कि जति सजिलै हामीसँग साइन्स इस्टाब्लिस भयो त्यसरी नै निर्णय हुन्छ भन्ने पनि छैन यसमा वास्तवमा भन्ने हो भने। साइन्स स्ट्रङ भए पनि लाइफसँग रिलेट भएको हुँदाखेरि वास्तवमै त्यो पोलिसी मेकर्सहरू कन्भिन्स भएका छन् त चेन्ज गर्नको लागि भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ भन्ने लाग्छ मलाई चाहिँ। अब नेगोसिएटिङ ब्लक्सलाई नै हेर्नुभयो भने त्यहाँ के देख्नुहुन्छ भन्दाखेरि एउटा चाहिँ अम्ब्रेला ग्रुप छ। अम्ब्रेला ग्रुपमा अमेरिकाले लिड गर्छ त्यसलाई, अमेरिका अस्ट्रेलिया क्यानाडाहरू छन्। उहाँहरूले के भन्नुहुन्छ भन्दा 1.5 चाहिन्न है, 2 डिग्री सेल्सियस हो हामीले खोज्या उहाँहरूले भन्नुहुन्छ, प्रष्ट भन्नुहुन्छ उहाँहरूले। त्यस्तै युरोपियन युनियन छ, धर्म र छ 1.5 डिग्री भए पनि हुन्छ, 2 डिग्री भए पनि हुन्छ भन्छ उसले पनि। त्यस्तै G77ले अलि पहिलासम्म चाहिँ 1.5 भन्थ्यो, अहिले आएर चाहिँ हामीलाई 2 डिग्री भए पनि चल्छ भनेर चाहिँ प्यारिस एग्रिमेन्टमा पुग्यो त्यो। अनि त्यस्तै गरेर अफ्रिकन युनियन अनि यो भनौँ न अलायन्स अफ स्मल आइल्यान्ड कन्ट्रिजहरू उहाँहरूले चाहिँ 1.5 डिग्री भन्नुहुन्छ, एलडिसीले 1.5 भन्छ। अनि नयाँ फर्म्स पनि आइसक्यो क्या त्यहाँ चाहिँ, जस्तो भनौँ न बेसिक पहिला थिएन, अहिले बेसिक भन्ने छ, यो चाहिँ ब्राजिल, इन्डिया हैन, साउथ अफ्रिका, चाइना यो ग्रुपहरू पनि आइसक्यो क्या त्यहाँ अब नेगोसिएसन गर्नको लागि। अनि ब्र्याक्स भन्ने अर्को ग्रुप आइसक्यो। इनफ्याक्ट कोपनहेगनदेखि त के भयो भन्दा इन्डिया, चाइना र अमेरिका बसेर पनि निर्णय गर्न थाले त, अरू कोही नचाहिने भयो त्यहाँ त वास्तवमा भन्ने हो भने हैन। त्यस्तै अर्को एउटा ग्रुप छ, यो कोरियाले लिड गरिरहेको साउथ कोरियाले, त्यसलाई EIG भन्छ, इन्भाइरोमेन्टल इन्टिग्रिटी ग्रुप, राइट? एटलिस्ट यिनीहरूको पोजिसन के हो, यिनीहरूले कसरी मुभ गर्छन्, कुन गोटी कसरी चालेका छन् भन्ने कुरा पनि हामीले बुझ्नु जरुरी छ नेगोसिएसनमा जानुभन्दा पहिला। अब नेपालको अहिलेसम्मको डिप्लोमेसी के छ भन्दाखेरि नेपालले आफूले चाहिँ जहिले पनि G77 सँग अलायन्स गरेको छ उसले, अनि LDC सँग र सार्कले पनि कहिले कहिले आफ्नो पोजिसन लिएर गएको चाहिँ देखिन्छ हैन, त्यो कुराहरू छ। तर त्यहाँ समस्या के छ भन्दाखेरि G77 मा चाइना पनि त्यही छ, इन्डिया पनि त्यही छ, नेपाल पनि त्यही छ, मालदिप्स पनि त्यही छ के फेरि। त्यहाँ डाइभर्सिटी छ, त्यहाँ हेट्रोजेनिटी छ, त्यहाँ होमोजेनिटी छैन। अनि इन्डिया र नेपाललाई कसरी कम्पेयर गर्ने त, अब चाइना र नेपाललाई कसरी कम्पेयर गर्ने त, अनि कसरी पोजिसन एउटै हुन्छ त नि हाम्रो भन्ने कुरा चाहिँ सम्भवतः त्यहाँ महत्त्वपूर्ण छ, त्यो बुझ्नु जरुरी छ। त्यस्तै अब नेपालले पनि अहिले के सपोर्ट गरिरहेको छ भन्दाखेरि यहाँहरूले 2016 को त्यो NDC हेर्नुभयो भने त्यसमा प्रष्ट लेखिएको छ 1.5 to 2 डिग्री सेल्सियस भनेर नेपालले त्यसलाई सपोर्ट गरिसकेको अवस्था छ। अब त्यो प्लेजेस एन्ड टार्गेट्स हेर्ने हो भने चाहिँ त्यो मिट गर्यो भने के जुन NDCजहरू अहिले गएका छन् नि त्यो चाहिँ मिट गर्यो भने पनि हामी +2.4 डिग्री सेल्सियसमा पुग्छौँ भनेर चाहिँ क्लाइमेट ट्र्याकरले बताउँछ त्यो कुरा चाहिँ, जसले विश्वभरिको चाहिँ क्लाइमेट कसरी बढिरहेको छ भन्ने कुरा देखाउँछ, उसले त्यो कुरा देखाउँछ। अनि अब करेन्ट पोलिसिज भनौँ अब चेन्ज गरिएन, NDC पठाइयो प्लेज, तर हामीले केही पनि चिज चेन्ज गरेनौँ भने चाहिँ हामी कहाँ पुग्छौँ भन्दाखेरि +2.9 to 3.9 डिग्री सेल्सियसमा हामी पुग्छौँ। भनेको मतलब NDC फलो गऱ्यौँ भने पनि हामी 2 पोइन्टभन्दा माथि जान्छौँ, गरेनौँ भने त अफकोर्स 4सम्म पनि हामी पुग्न सक्छौँ भनेर चाहिँ त्यो climatetracker.org भन्ने छ, तपाईँहरूले पनि अहिले हेर्न सक्नुहुन्छ
हैन त्यो कुराहरु चाहिँ त्यहाँ देखिन्छ नेपालले एनडीसीजहरु सबमिट गर्यो अनि त्यसपछि नेपाल ढुक्क भयो यो एनडीसीजहरु सबमिट गरिसकेपछि अब क्लाइमेट चेन्ज चाहिँ 1.5 अथवा 2 डिग्री सेल्सियस भित्र बस्छ भनेर चाहिँ नेपाल ढुक्क भयो त्यति भनिरहँदाखेरि आईपीसीसी को रिपोर्टले के भन्छ भन्दाखेरि चाहिँ होइन अहिले वास्तवमा सबै देशहरूले जुन प्लेजहरु गरेका छन् त्यसलाई मेन्टेन गरे भने मात्रै यो लास्ट चान्स हो हाम्रो नभए हामी चाहिँ 2 भन्दा माथि जान्छौं भनेर आईपीसीसी ले भनेको छ र समग्रमा यो अघि बिहान हामी CO2 भन्दै थियौं त्यसलाई ppm मा नाप्छ के पर पार्ट्स मिलियनमा अनि यहाँ हेर्ने हो भने चाहिँ प्री इन्डस्ट्रियल एज देखि अहिले सम्म हेर्दाखेरि चाहिँ यो लेटेस्ट डाटाहरुले 413.2 भइसकेको छ है भनेको ब्ल्याङ्केट एकदम ठिक भइसकेको छ माथि भनेको हिट ट्र्याप एकदमै बढ्दै गइरहेको छ भन्ने कुरा चाहिँ त्यसले देखाउँछ र यो बढेको बढै छ 2020 मा हामीलाई कोरोना भाइरस आयो कोभिड-19 आयो मोबिलिटी भएन केही पनि भएन भन्यो त्यति बेला पनि बढिरहेको थियो अहिले 21 मा चाहिँ 2% बढी चाहिँ बढ्दै गइरहेको अवस्था छ हैन तर त्यति हुँदा हुँदै नेपालको सर्टेन पोजिसन छ अनक्लियर छ के जस्तै भनौं न सीबीडीआर यो भनेको चाहिँ कमन बट डिफरेन्शिएटेड रेस्पोन्सिबिलिटीज भन्ने हो है सीबीडीआर नेपालले जहिले पनि त्यसैको डम्बु बजाइरहेको हुन्छ वास्तवमा सीबीडीआर राइट अर्को चाहिँ एचआर भनेको हिस्टोरिकल रेस्पोन्सिबिलिटी राइट अब यो दुईटा कुरालाई हेर्दाखेरि चाहिँ हिस्टोरिकल रेस्पोन्सिबिलिटी त हामी के भन्छौं भन्दाखेरि इन्डस्ट्रियलाइज वेस्ट एडभान्स कन्ट्रीज एनेक्स 1 हरुले गरे त्यसदाखेरि तिनीहरुको जिम्मेवारी हो भनेर हामीले भनेका छौं तर वास्तवमा यो डिबेटलाई अलि राम्रोसँग हेर्ने हो भने 18औं शताब्दीमा 19औं शताब्दीमा तिनीहरुले इन्डस्ट्रियलाइज गरेर आज हामीले असर झेलिरहेका छौं भने आज हाम्रा छिमेकी इन्डिया र चाइनाले ब्राजिलले त्यसरी नै इमिट गरिरहेका छन् अनि के उनीहरुलाई छोड्दिन त कि पछि फेरि के भन्न थाल हाम्रो पोजिसन खै त्यो चाहिँ क्लियर छैन हैन त्यसैले इक्विटी भनेको के हो त जहिले पनि इन्डियाले तपाईले हेर्नुभयो भने अथवा चाइनाले हेर्नुभयो भने उनीहरुले इक्विटीको कुरा गर्छन् उनीहरुको इक्विटी भनेको के हो भन्दा पर क्यापिटा इक्विटी हो भन्छन् उनीहरुले राइट पर क्यापिटा इक्विटीबाट हेर्ने हो भने पनि चाइनाको अहिलेको चाहिँ भनौं न एउटा व्यक्तिको चाहिँ पर क्यापिटा इन्कम कति छ भन्दाखेरि झन्नै 11000 छ इन्डियाको झन्नै 2000 भन्दा बढी छ नेपालको त 1000 पनि छैन अनि कसरी भयो त्यो एमिसनको हिसाबले पनि नेपालको त एकदमै कमी छ नि वास्तवमा भन्दियो भने त्यो कसरी इक्विटी भयो त भनिसकेपछि त्यो हामीले बुझ्नुपर्ने जरुरी विषय रहेछ वास्तवमा भन्ने हो भने यस विषयमा म फेरि अर्को स्लाइडमा अलिकति बढी कुरा गर्छु अब यो सरसर्ती हेर्नुभयो भने के अहिले विश्वको अवस्था कस्तो छ भन्दाखेरि अब यो क्रिटिकली इन्सफिसिएन्ट इरान रसिया साउदी अरेबिया सिङ्गापुर थाइल्यान्ड यिनीहरुको चाहिँ जुन क्लाइमेटको जुन एड्रेस गर्ने विषय छ क्रिटिकली इन्सफिसिएन्ट छ अरु धेरै हाइली इन्सफिसिएन्ट अर्जेन्टिना अस्ट्रेलिया ब्राजिल क्यानाडा चाइना कोलम्बो इन्डिया इन्डोनेसिया काजाखस्तान मेक्सिको न्यूजील्यान्ड साउथ कोरिया यूएई युक्रेन भियतनाम यिनीहरुको चाहिँ हाइली इन्सफिसिएन्ट अनि इन्सफिसिएन्टमा हेर्नुभयो भने चिले EU जर्मनी जापान नर्वे पेरु साउथ अफ्रिका स्विजरल्यान्ड युएसए कसैको पनि सफिसिएन्ट छैन वास्तवमा भन्ने हो भने यसो हेर्नुभयो भने त्यहाँ अलमोस्ट सफिसिएन्ट त्यसपछि एउटा गाम्बिया भन्ने देश छ जसको चाहिँ इनफ छ भनेपछि अब हामी वास्तवमै त्यो 2 डिग्री सेल्सियस भित्र बस्न सक्छौं त भन्ने चाहिँ प्रश्न यसले चाहिँ देखाउँछ अब यसलाई अलिकति हेर्नुभयो भने जस्तै क्लाइमेट चेन्ज एड्रेस गर्ने दुईटा तरिका रहेछन् एउटा मिटिगेसन रहेछ अर्को चाहिँ एडाप्टेसन रहेछ र मैले अघि इक्विटीको कुरा गर्दै थिएँ नि यो इक्विटीको कुरा गर्दाखेरि हामीले जहिले पनि के ध्यान दिनु पर्यो भन्दाखेरि एडभान्स कन्ट्रीज मात्रै जिम्मेवारी छैनन् पहिला तिनीहरु थिए भने अब इमर्जिङ इकोनोमिजहरु पनि जिम्मेवारी छन् त्यो मात्रै होइन के काठमाडौँमा बस्ने तपाई हामीले जति कन्ज्युम गर्छौं अनि वास्तवमा गाउँमा बस्ने त्यति कन्ज्युम गर्छ त भन्ने प्रश्न पनि हो के त्यो चाहिँ राइट त्यसैले मिटिगेसनको कुरा गर्दाखेरि पनि पोल्युसन अफ अफ्लुएन्स के एउटा धनी व्यक्तिहरुले ओभर युज गर्ने के रिसोर्सेसको अफ्लुएन्सको चाहिँ नि त्यो क्लाइमेट चेन्ज हो एउटा भने एडाप्टेसनका धेरै कुरा कहाँ गरिन्छ भन्दाखेरि जस्तो गरिब देशहरुलाई पैसा दिइसकेपछि उहाँहरुले फिक्स गर्नुहुन्छ भनेर चाहिँ एडाप्टेसनको हामी कुरा गर्छौं त्यो के हो भन्दाखेरि पोल्युसन अफ पवर्टी के एकातिर फेरि गरिबीको चाहिँ पोल्युसन हो त्यो राइट त्यसैले प्रत्येक देशमा प्रत्येक शहरमा हामी के देख्छौं भन्दाखेरि पोल्युसन अफ अफ्लुएन्स एन्ड पोल्युसन अफ पवर्टी हामी देख्ने गर्छौं त्यसलाई हामीले हेक्का राखेर इक्विटीको कुरा गर्नुपर्छ के अनि बल्ल त्यो पावरफुल डिबेट हुन्छ अनि बल्ल हामी कन्भिन्स गर्न सक्छौं हैन मेरो देशमा त ठीक छ हामी नेपालमा त केही पनि गर्दैनौं त्यसो होइन नेपालमा पनि सचेन व्यक्तिहरु सचेन परिवारले सचेन शहरले जति एमिट गर्छ अर्काले गर्दैन वास्तवमा भन्ने हो भने राइट त्यसरी पनि त्यसलाई हेर्नुपर्छ होला अनि अब महत्त्वपूर्ण विषयहरु कसरी जाने भन्ने कुरामा चाहिँ मेरो यहाँ केही पोइन्टहरु मैले राख्न खोजेँ जस्तै ग्लोबल इश्यू हो क्लाइमेट चेन्ज डेफिनेटली तर एट द सेम टाइम प्लेस म्याटर्स के किनभने एडाप्टेसन नीड पनि फरक देशका फरक छन् ब्ल्याङ्केट छैन मिटिगेसन अप्रोचहरु पनि फरक देशका फरक हुन सक्छन् जसको वन छ उसले वन बचाउन सक्ला जसको त्यो छैन उले अथु के गर्नु पर्ला त्यो कुरालाई हामीले एक्का राख्नु इट्स अ ग्लोबल प्रब्लम बट एट द सेम टाइम इट्स व्हाट भेरी मच लोकलाइज्ड प्रब्लम अल्सो त्यो चाहिँ हामीले बुझ्नु पर्यो र जहिले पनि हामी डिप्लोमेसी गर्दाखेरि चाहिँ एभिडेन्स बेस्ड आर्टिकुलेसन हुनु पर्यो के चाहे हाम्रो लस एन्ड ड्यामेज होस् चाहे अन्य कुराहरु होस् त्यसको एभिडेन्स चाहियो के यहाँनिर यति यस्तो भएको छ भने ठ्याक्क
ठ्याक्कै हामीसँग डाटा हुनु पर्यो, त्यो सेग्रिगेटेड डिटेल डाटाहरू हामीसँग हुनु पर्यो। अनि हामीले के देखाउन सक्नु पर्यो भन्दाखेरि सोकेस क्लाइमेट डिजास्टर्स अनि हाम्रो इरिपेरेबल थ्रेट्स टु एसडिजिज, राइट, यी विषयले गर्दाखेरि हामीले एसडिजी अचिभ गर्न सक्दैनौँ भनेर हामीले इस्टाब्लिस गर्न सक्नु पर्यो। मैले अलिकति यो साइन्स अथवा साइन्टिफिक नलेजको कुरा गरेको, साइन्स मात्रै होइन होला सायद, यो साइन्टिफिक नलेजको कुरा गर्दैछु मैले, साइन्सभन्दा पनि पर अझै। डेमोन्स्ट्रेट डोमिनो इफेक्ट्स अन ह्युमन सोसियल नेचुरल इकोसिस्टम्स, कसरी असर पारेको छ त वास्तवमा यसले भनेर त्यसलाई हामीले इस्टाब्लिस गर्न सक्नुपर्छ होला। अनि हाम्रो इम्फोसाइज कहाँ हुन्छ भन्दाखेरि चाहिँ डिप्लोमेसीमा इम्फोसाइज अन इन्भेस्टमेन्ट, डिजाइन अन सर्ट टर्म, मिडियम टर्म, लङ टर्म एक्सन्स, के ब्ल्याङ्केट होइन त्यो पनि, सर्ट टर्म एक्सन्स के हुनसक्छ, लङ टर्म के हुनसक्छ होइन, अनि त्यसपछि गएर मिडियम टर्म के हुनसक्छ भनेर चाहिँ हामीले प्लान गर्नु पर्यो। के का लागि भन्दाखेरि हाम्रा सहरहरू चाहे अर्बन हुन् चाहे रुरल कम्युनिटिजहरू हुन् ती चाहिँ रिजिलियन्ट बनाउनको लागि। इम्फोसाइज अन लो कार्बन इकोनोमी, किनभने विकास हामी रोक्न सक्दैनौँ, विकास त हुनैपर्छ, हामी विकास रोक्नै सक्दैनौँ, तर त्यसको अर्को बाटो पनि छ कि एउटा बिजनेस एज युजुअल जुन चाहिँ हामी फसल फ्युल डर्टी फ्युल युज गर्छौँ, अर्को भनेको लो कार्बन टेक्नोलोजी हामी युज गर्न सक्छौँ, हामी त्यो बाटो जान सक्छौँ भनेर त्यो इम्फोसाइज गर्नु पर्यो। अनि त्यसपछि गएर फन्डिङको कुरा भयो, फन्डिङ चाहिँ डेभलप टु डेभलपिङ कन्ट्रिज, डेभलपिङ टु डेभलपिङ कन्ट्रिज, डेभलपिङ टु लिस्ट डेभलप कन्ट्रिज। र एउटा चुनौती के छ भन्दाखेरि नेपालले अहिलेसम्म आफूलाई लिस्ट डेभलप कन्ट्रिज भनिरहेको छ कि वास्तवमा ग्रेजुएट गर्दैछ, ग्रेजुएट गरेपछि त्यो फन्डिङहरू आउनै छोड्छ यहाँ, त्यसपछि के गर्ने नेपालले भनेर पनि सोध्नुपर्ने आवश्यकता छ। बिल्ड डेडिकेटेड टिम फर क्लाइमेट डिप्लोमेसी एन्ड नेगोसिएसन्स, राइट, अभोइड क्लाइमेट टुरिस्ट। के बिहान हाम्रो भूतपूर्व प्रधानमन्त्री माधव नेपालजीको कुरा पनि आयो, त्यति बेला वास्तवमा मैले मास्टर्स गर्दै थिएँ दोस्रो विदेशमा, एउटा जम्बो टोली गयो, क्लाइमेट टुरिस्ट गयो, कति मान्छे त्यहीँ हराएर आयो। के नलेज भएको मान्छे जानु पर्यो, दुवै साइन्सको नलेज पनि हुनु पर्यो, नेगोसिएसनको नलेज पनि हुनु पर्यो, अथवा एउटा टिममा दुई खाले नलेज भएको मान्छेहरू त्यहाँ हुनु पर्यो। कि यहाँबाट जानला त कहाँ आएको भन्दा त्यो पनि थाहा छैन, नेगोसिएसन कसरी हुन्छ त्यो पनि थाहा छैन, ब्लक्स के छ त्यो पनि थाहा छैन, अनि के हुन्छ त्यसको आउटकमहरू चाहिँ वास्तवमा। त्यसदाखेरि हामीलाई डेडिकेटेड टिम चाहिन्छ त्यसको लागि चाहिँ। अनि फोकस चाहिँ कहाँ हुनु पर्यो भन्दा बियोन्ड करेन्ट डिबेट्स, फोकस अन मोरल्स एन्ड इथिक्स अल्सो। अनि सकेसम्म फ्री राइडर्स नगर्ने, किनभने ग्लोबल प्रब्लम भएपछि मैले एड्रेस नगरेर के हुन्छ, छिमेकीले गरिदिइहाल्छ नि भन्ने हुन्छ कि जहिले पनि सोच चाहिँ देशहरूको पनि। त्यसैले त्यसलाई कसरी हामी अभोइड गर्न सक्छौँ भन्नेमा चाहिँ हाम्रा डिप्लोमेट्सहरू प्रिपेयर हुनु पर्यो, तयार हुनु पर्यो। र त्यो सबै गर्नका लागि केलाई मोबिलाइज गर्नु पर्यो भन्दाखेरि प्रायोरिटाइज मल्टिलेटरलिजम, ओभियसली युएन सिस्टम भनेको मल्टिलेटरल हो। अनि ट्रायलेटरलिजम भनेर राखेको छु मैले यहाँ, नेपाल, इन्डिया, चाइना, यो त्रिपक्षीयको छलफल पनि महत्त्वपूर्ण हुनसक्छ। बायोलेटरलिजम इन्डिया र चाइनासँग र नेपाल र चाइना, त्यसपछि गएर चाहिँ नेपाल र इन्डियाको पनि भनौँ न एक किसिमको चाहिँ यस्तो डायलगहरू कन्टिन्युअसली भयो र हामीले चाहिँ साइन्टिफिक नलेजबाट त्यसलाई इस्टाब्लिस गर्न सक्यौँ भने उहाँहरू पनि छिमेकी देश हो, उहाँहरूको असर हामीलाई पर्छ, हामीलाई असर परेर उहाँहरूलाई पनि असर पर्छ र सम्भवतः उहाँहरू पनि त्यो डाइरेक्सनमा जानुहुन्छ जसले उहाँहरू पनि बच्नुहुन्छ हामी पनि बच्छौँ, राइट। अनि मैले यो लास्ट स्लाइड नै हो मेरो, होस्टिङ कप एन्ड मल्टिपल बायोलेटरल एन्ड ट्रायलेटरल क्लाइमेट नेगोसिएसन्स। एउटा चाहिँ रिसर्च एन्ड डेभलपमेन्टमा इन्भेस्ट गर्नु पर्यो, त्यो भएकै छैन। अब म आफै युनिभर्सिटीमा पढाउँछु, खै नेपाल गभर्मेन्टले यो रिसर्च गर्दै यो इन्भेस्टमेन्ट छ भने कहिले भनेको यहाँ सुनिएको छैन। अब हामीले के गर्छौँ भन्दा डोनरले हामीलाई जे दिन्छ त्यसैमा फोकस गर्छौँ, रिसर्च गर्छौँ, त्यसपछि त्यसलाई चेन्ज गर्नु पर्यो कि वास्तवमा हामीलाई के चाहियो हो त, त्यो त डोनरलाई पो चाहियो हो त, राइट। अनि कन्सटेन्ट होमवर्क हुनु पर्यो क्या, यो सेसन अब कति वर्षमा आइएफएले अहिले यसपालि गरेको छ, यो कन्टिन्युटी हुनु पर्यो, होमवर्कहरू चाहियो त्यहाँ, त्यो डिप्लोमेट्सहरू ट्रेन्ड हुनु पर्यो, कन्सटेन्ट होमवर्कहरू चाहियो त्यहाँ। अनि इन्फर्मेसन कम्युनिकेट पनि गर्नु पर्यो मिडियाको मार्फतबाट, ताकि थाहा नभएका किसानहरूले अरूले पनि पाउन सक्छन् त्यो इन्फर्मेसनहरू। अनि कलेक्टिभ सोलिडारिटी एन्ड रुल अफ ल एन्ड स्ट्रिक्ट फोकस अन लिमिटेड अब्जेक्टिभ्स एन्ड क्रिएटिभ सल्युसन्समा हामीले चाहिँ त्यो आइडियाजहरू बिल्ड गर्न सक्नु पर्यो। त्यो भनेको के हो भन्दा मैले छलफल गर्थेँ, यता घन्टी बजिसक्यो अहिले होइन। अनि सोलिडारिटी रुल बेस्ड इन्टरनेसनल ओर्डर, राइट, इन्टरनेसनल ओर्डर त एउटा छँदैछ, त्यसैमा पनि सोलिडारिटी मेन्टेन गरेर आफ्ना कुराहरूलाई अगाडि बढाउनुपर्छ जस्तो चाहिँ लाग्छ मलाई। यो खासमा मैले आफै एउटा बुक एडिट पनि गरेको थिएँ, एउटा च्याप्टर 2015मा लेखेको थिएँ, यो प्यालग्राफ म्याकमिलन युएसबाट पब्लिस भएको हो। यसमा पनि मैले यो विषयवस्तुलाई समेटेर 2015मा पनि लेखिसकेको थिएँ र कन्सटेन्टली लेख्दै आइरहेको छु। यहाँहरूले हेर्न सक्नुहुन्छ, अनलाइन पनि एभाइलेबल छ, इन्भाइरोमेन्टल सिक्युरिटी इन द एसिया पेसिफिक। र यदि त्यो कुराहरू हामीले गर्न सकेनौँ, साइन्टिफिक नलेज हाम्रो बलियो भएन, त्यसपछि गएर चाहिँ भनौँ न हाम्रा नेगोसिएटरहरू, डिप्लोमेट्सहरू त्यो विषयवस्तुलाई बुझ्न सक्नु भएन, त्यसलाई उठान गर्न सक्नु भएन भने यस्तै हुन्छ। यहाँ एउटा चित्र मैले राखेको छु, हाँसोको लागि हेर्न सक्नुहुन्छ, यो बुकको कुरा भयो। यो चाहिँ यहाँ मालदिप्स यसो देखाएको छ त्यहाँ, आई टोल्ड यु द्याट सी लेभल्स आर राइजिङ बिकज अफ ग्लोबल वार्मिङ भनेर भन्छ। उतापट्टिको देशहरूले के भन्छ भन्दा डोन्ट बिलिभ इन एभ्रिथिङ दे से इट्स जस्ट अ लिटल टाइट भनेर पनि इन्डअप गर्न सक्छन् र हामीले केही प्राप्त गर्न सक्दैनौँ त्यसपछि। यति भन्दै मैले आफ्नो भनाइहरू यहीँ राखेँ, यहीँ अन्त्य गर्छु। धन्यवाद सुनिदिनु भएकोमा। यहाँहरूको कमेन्ट्सलाई म एप्रिसिएट गर्छु
र यो पेपर मैले वास्तवमा लेखिसकेको छु, आइएफएलाई सबमिट गरिसकेको छु। यहाँहरूले पछि पेपरको रूपमा पनि डिटेल रूपमा हेर्न सक्नुहुन्छ। थ्याङ्क यू भेरी मच। कमेन्ट्स दिने हो, कमेन्ट्स दिनलाई रमेश आनन्द, डाक्टर रमेश आनन्द। Yeah, thank you, Ambassador Acharya. सबभन्दा पहिले त राष्ट्रमा हामीलाई अध्ययन प्रतिष्ठानलाई धन्यवाद दिन चाहन्छु यो टाइमली इभेन्ट अर्गनाइज गर्नु भएकोमा। मैले डाक्टर चन्द्रलाल पाण्डे र डाक्टर नगमेन्द्र दाहालको यो पेपरलाई चाख लिएर पढेँ। मैले यसमा एउटा की मेसेज पाएँ भने कि अब अहिले हामी नेपाल खालि जहिले पनि यो G77 र LDC को ब्यान्ड व्यागन मात्रै चढेर हिँडेर भएन। हामीले आफ्नै ग्रुप बनाउनु पर्यो भन्ने चाहिँ मैले मेसेज पाएको छु। त्यसमा के देख्यो भने अब हामीले आफ्नै ग्रुप बनाउनु हो भने अब कुन ग्रुपमा लाग्ने त हामीले आफ्नै ग्रुप बनाउने आफ्नै निश खोज्यो भयो भने अब अहिलेको COP26 मा नभए पनि फ्युचरमा हामी कस्तो ग्रुपमा लाग्यो भने नेपालले पनि आफ्नो प्रेसिडेन्सलाई फिल गराउन सक्छ र आफूले खोजेको चिजहरू उपलब्धि गर्न सक्छ भन्ने कुरा हेर्दाखेरि मलाई दुईटा आइडिया आयो। एउटा मैले के देखेँ भने अहिले हाइड्रो पावरको ग्रुप बन्दैछ। अहिले लास्ट मन्थमा सेप्टेम्बरमा मात्रै वर्ल्ड हाइड्रो पावर कङ्ग्रेसको सेसन सकियो अनि उनीहरूले सान होजे डिक्लेरेसन तयार गर्यो। त्यो डिक्लेरेसन लिएर यो हाइड्रो पावर सस्टेनेबिलिटी काउन्सिल जसको चेयर डाक्टर अशोक खोसला हुनुहुन्छ, उहाँहरू अहिले जाने हुनुहुन्छ COP26 मा त्यो प्रेजेन्ट गर्नलाई। त्यसैले त्यो जुन उहाँले भन्नुहुन्छ ब्यान्ड व्यागन भनौँ न, त्यो हाइड्रो पावरको ब्यान्ड व्यागनमा हामी जान सक्यौँ भने हाम्रो प्रेसेन्स फिल हुन्छ। किन हाइड्रो पावरको हिसाबले त हामी एउटा इम्पोर्टेन्ट नेसन हो ग्लोबली है। त्यो एउटा मलाई म सुझाव दिन चाहन्छु। अहिलेको COP26 मा अलिकति प्रयास गर्न सकिन्छ र फ्युचरमा अरू अगाडि बढ्न सकिन्छ। अब त्यो अगाडि बढ्दाखेरि हामीले के अब्जेक्टिभले हेर्नु पर्यो भने सेप्टेम्बरमा एउटा मेजर इभेन्ट भएको थियो युनाइटेड किङडम र इन्भेस्टमेन्ट बोर्ड अफ नेपालको। त्यसमा माननीय अर्थमन्त्रीज्यूले के भन्नुभयो भने हामीले हाम्रो यो क्षेत्रको मिटिगेसनमा कन्ट्रिब्युट गर्न सक्छौँ। एडप्टेसन त छँदैछ कुरा गर्ने, मिटिगेसनको हिसाबले उहाँले भन्नुभयो। त्यसैले त्यो भनेपछि त हामी त मिटिगेसनको ग्रुपमा पनि आइसक्यौँ हाइड्रो पावरको थ्रु। त्यसैले तर त्यति सजिलो छैन। जस्तै हाइड्रो पावरको यो जुन डिक्लेरेसन छ जुन लिएर उनीहरू COP26 मा गइरहेछ, उनीहरूले के भनेछ भने यस हाइड्रो पावर इज क्लिन, ग्रीन, मोडर्न एन्ड एफोर्डेबल सल्युसन टु क्लाइमेट चेन्ज। त्यो त हो, तर गोइङ फरवर्ड द ओन्ली एक्सेप्टेबल हाइड्रो पावर इज सस्टेनेबल हाइड्रो पावर भनिरहेछ। त्यसलाई हामीले हाइड्रो पावरको विकास त गर्छौँ, तर त्यसलाई सस्टेनेबली विकास गर्नु पर्यो। सस्टेनेबली विकास गर्नलाई के गर्नु पर्यो भने एउटा हाइड्रो पावर सस्टेनेबिलिटी स्ट्यान्डर्ड भन्ने लन्च भएको छ, त्यो पनि सेप्टेम्बरमा। त्यो स्ट्यान्डर्ड अनुसारको इन्भाइरोमेन्टल सोसियल गभर्नेन्सको टपिक्सहरू छ, ESG भन्छ, त्यस अनुसारको हाइड्रो पावर हामीले विकास गर्नु पर्यो। फाइदा के छ भने त्यस अनुसारको हाम्रो हाइड्रो पावरको विकास भयो भने अर्को क्लाइमेट बन्च इनिसिएटिभ भन्नेले मार्चमा 2021 मा हाइड्रो पावरको प्रोजेक्टको क्राइटेरियाहरू बनाएको छ। जुन क्राइटेरिया मिट गर्यो भने हामी पनि लो कस्ट फन्ड्स भनौँ न, क्लाइमेट फाइनेन्स टाइपकै भनौँ न, ग्रिन बन्ड्सको लागि हामी पनि क्वालिफाई हुन सक्छौँ। त्यसैले अब हामीले के गर्नु पर्यो भने COP26 मा गएर अथवा त्यसपछिको COP हामीले के पोजिसन लिनु पर्यो भने नेपालले ठिक छ हामी यो सस्टेनेबली हाइड्रो पावर विकास गर्न हामी इच्छुक छौँ, हामी ESG को रिक्वायरमेन्ट हामी मिट गर्छौँ, तर त्यो गरे बापत हामीलाई यो क्लाइमेट फाइनेन्स ग्रिन बन्ड्समा नेपालको हाइड्रो पावरको विकासको लागि एक्सेस चाहियो भनेर हामीले माग्नु पर्यो।
त्यो स्ट्र्याटेजी लियो भने हाम्रो हाइड्रो पावरको विकासको लागि लो कस्ट फन्ड्स ग्लोबली एभाइलेबल हुन सक्छ। तर उनीहरूले यो पनि माग्छ नि, तिमीले के गरिरहेछ त मिटिगेसनको लागि, तिमीले देखाउनु पर्यो नि, इन्डियालाई पावर सप्लाई गरेर देखाउनु पर्यो, बङ्गलादेशलाई सप्लाई गरेर देखाउनु पर्यो। अहिलेसम्म त तिमीहरूले गरेको छैन। त्यसैले हाम्रो होमवर्क कहाँ आउनु पर्यो भने तिनटै इमिडिएट एक्सन हामीले लिनु पर्यो। फर्स्ट एक्सन के गेम थ्योरीमा के भन्छ भने यो रेपुटेसन बिल्डअप गर्नुपर्छ के। पहिले पहिला हामी कन्फिडेन्स बिल्डिङ पनि भन्थ्यौँ न। अब इन्डिया भुटानले त आफ्नो रेपुटेसन बिल्डअप गरिसक्यो, इन्डियालाई पावर बेचेर। इन्डियाले पनि आफ्नो रेपुटेसन बिल्डअप गरिसक्यो, धल्के पावर मुजफ्फरपुरबाट नेपालले पावर बेचेर। अब नेपालले अरुण 3 सकेसम्म छिट्टो कम्प्लिट गराएर त्यो पावर इन्डियामा सप्लाई गर्न सक्नु पर्यो। अनि विश्वले मान्छ होला नि ए नेपालले मिटिगेसनमा यो क्षेत्रलाई कन्ट्रिब्युसन गर्न सक्ने रहेछ भनेर। सेकेन्ड हामीले के गर्नु पर्यो भने यो बङ्गलादेशमा पावर सप्लाई गर्ने इन्डियाको थ्रु थर्ड पार्टी एक्सेस जुन इन्डियाको 2018 गाइडलाइनको क्लज 3.1 ले दिन्छ, त्यो अनुसार हामीले इन्डियासँग त्यसको एग्रिमेन्ट सही गर्नु पर्यो सकेसम्म छिट्यो। अहिले बङ्गलादेशले पनि MOU मात्रै गरेको छ, नेपालको पनि त्यस्तै छ। साँच्चै धेरै प्रोग्रेस हुनु बाँकी छ। र फाइनली हामीले के गर्नु पर्यो भने यो त रेगुलेटरी कमिसन नेपालमा पनि अहिले बनेको छ, इलेक्ट्रिसिटी रेगुलेटरी कमिसन भनेर। त्यो कमिसनहरूको एउटा फोरम बन्नु पर्यो जतिसक्यो छिटो, ताकि यी 3-4 कन्ट्री एटलिस्ट BBN कन्ट्रीहरूको बिचमा उनीहरूको इलेक्ट्रिसिटीको सेक्टरको पोलिसिजहरू हार्मोनाइज हुन सकोस्। त्यति मात्र पुग्दैन, अल्टिमेटली हामीले एउटा पर्मानेन्ट रिजनल कोअर्डिनेसन सेन्टर बनाउनुपर्छ। त त्यसअघि अहिलेको लागि एउटा फोरम अफ रेगुलेटरी कमिसन्स भए पनि बन्नु पर्यो। यो साउथ अफ्रिकन पावर पुलमा यसरी नै उनीहरूको कुरा सुरुमा अगाडि बढेको थियो। यो तीनटा चिजमा हामीले होमवर्क गरेर देखायौँ भने, एक्सन लियो भने, अनि विश्व चाहिँ नि हामीसँग कन्भिन्स हुन्छ हो नेपालले मिटिगेसनमा यो क्षेत्रमा हेल्प गर्न सक्ने रहेछ भनेर कन्भिन्स हुन्छ। त्यो एउटा फोरम। अब मैले अर्को फोरम हेरेको डाक्टर पाण्डेको पेपर हेरेर उहाँले पनि भन्नुभएको छ नेपाल एज ए हिमालयन कन्ट्री हामी कुरा अगाडि राखौँ न भनेर भन्नुभएको छ। म त्यसमा पुरा सहमत छु। तर त्योभन्दा अगाडि बढेर HKH कन्ट्री भयो भने त 8वटा कन्ट्री मात्रै भयो नि, इसिमोर कन्ट्रीहरू। अझ हामी ग्रुप त सानै भयो नि, हामीले माउन्टेन कन्ट्री भनेर कुरा उठाउँ। त्यसमा ज्ञानचन्द्रजीहरूले पनि पहिले के प्रयासहरू गर्नुभएको थियो इसिमोरसँग मिलेर। त्यस किसिमको माउन्टेन कन्ट्रीको ग्रुप एउटा डेभलप गरेर अथवा भएको छैन भने त्यो कुराले हामीले अगाडि बढायौँ भने त्यो अर्को ग्रुप हुनसक्छ जहाँ नेपालले सब्सटेन्सियल कन्ट्रिब्युसन गर्न सक्छ। अब डाक्टर पाण्डेले भन्नुभएको छ आफ्नो पेपरमा कि हामीले के कति क्षति भयो यो सबै कुरा राम्ररी डकुमेन्ट गर्नु पर्यो, विश्वलाई देखाइदिनु पर्यो भनेर उहाँले भन्नुभयो। त्यसमा म पुरा सहमत छु। तर हामीले यो पनि भन्नु पर्यो कि हामी आफै के गरिरहेको छ त अनुकूलनको लागि, त्यो पनि त विश्वलाई भन्नु पर्यो नि। हामीले के गरिरहेको छौँ त्यो भन्नु पर्यो र हामीले वाइ वेयर एन्ड हाउ मच हेल्प वी निड भनेर भन्न सक्नु पर्यो, माग्न सक्नु पर्यो उनीहरूलाई। र हामीले इन्स्टिट्युसनल एरेन्जमेन्ट्समा के रिफर्म ल्याइरहेको छौँ त्यो पनि भन्न सक्नु पर्यो। अहिले होम मिनिस्ट्रीको अन्तर्गत त्यही काम भइरहेछ। अहिलेको डिजास्टर रिस्क म्यानेजमेन्टको इन्स्टिट्युसनल एरेन्जमेन्ट्समा के कति कमजोरी छ, त्यसमा के गर्नुपर्छ भनेर होम मिनिस्टरले त्यो कुराहरू अगाडि बढाइराख्नु भएको छ। र अघि भने जस्तै यो अपस्ट्रिम डाउनस्ट्रिम लिङ्केजको कुराहरू छ, त्यो होम मिनिस्टरले पनि भन्नुभएको छ हामीले यसमा पनि रिजनल कोअपरेसन चाहिन्छ। जस्तो अघि बिहान कुरा भए जस्तै चाइना र नेपालको चाहिन्छ, नेपालको इन्डियाको चाहिन्छ, त्यो पनि भन्नुभएको छ। त्यसैले यो पक्षमा अगाडि बढ्नलाई हामीले के गर्नु पर्यो भने अहिलेसम्म हामीले डिजास्टर रिस्क म्यानेजमेन्टमा काम गरेको फर ए लङ टाइम हाम्रो पार्टनर जापान हो। त्यो मात्रै होइन, ओल्ड डिजास्टर रिस्क रिडक्सन समिट पनि 3 चोटि जापानमै भइसक्यो। 94 योकोहामामा त्यो बेलाको होम मिनिस्टर शेरबहादुर देउवा जानुभयो। 2005 कोबेमा त्यो बेलाको होम मिनिस्टर पुण्यबहादुर खड्का र म गएँ। त्यसपछि 2015 सेन्डाईमा भयो, तिनटै जापानमा। त्यसैले जापानसँग यो क्षेत्रमा हाम्रो रिलेसनसिप क्वाइट प्रोडक्टिभ भएको छ। र कोबेको भएको प्रोग्राममा जापानको त्यो बेलाको डिजास्टर हेल्थ मिनिस्टरले भन्नुभएको थियो कि नेपालमा पनि एउटा कोअर्डिनेसन गर्न सक्ने किसिमको निकाय अथवा मन्त्रालय बनाउनु अथवा मन्त्री हुनु, त्यसपछि हामी हेरौँला कसरी सहयोग गर्न सकिन्छ भनेर।
त्यसैले यो जापान चाहिँ टेक्निकल सपोर्टको लागि हाम्रो लागि एउटा पोटेन्सियल डेभलपमेन्ट पार्टनर हुनसक्छ। यो डिआरएममा हामीले फन्ड ल्याउनलाई हामीले धेरै इकोनोमिक एनालिसिस पनि गर्नुपर्छ, फाइनेन्सियल एनालिसिस, जसको लागि इन्भाइरोमेन्टल इकोनोमिक्स, रिसोर्स इकोनोमिक्स, फाइनेन्सियल इकोनोमिक्सबाट धेरै कुराहरू चाहिन्छ जस्टिफाई गर्नलाई के कति चाहिन्छ भनेर। पहिले म प्लानिङ कमिसनमा बस्दाखेरि डिआरआरमा पैसा ल्याउने गाह्रो थियो, किनभने फिजिबिलिटी स्टडी गर्न गाह्रो थियो नि डिआरआरको, अरू रोड प्रोजेक्ट जस्तो पावर प्रोजेक्ट जस्तो होइन। अब अहिले इकोनोमिक्स धेरै अगाडि बढिसकेको छ, त्यो कुरालाई युज गरेर हामीले जस्टिफाई गर्नुपर्छ। त्यसको लागि आई होप the discussions today will motivate our bright young experts to work on this problem. Thank you. Dr. Mr. Nath Pandey, I don't need to tell you the time. Thank you, Chair Professor Jairaj Acharya. Thank you to IFA for this kind invitation to share some of my thoughts on the very good paper by Mr. Chandra Pandey and the equally well-illustrated PowerPoint presentation which we got a glimpse of from our back. Now, 2021 will be remembered not only for the COVID-19 pandemic, but also for the climate-related disasters, from heat waves from North America to flooding in Germany, India, China. In our own country, we are seeing increasing disasters related with climate change. And therefore, there is no contestation that the causes of climate change this is not disputed anymore. All climate scientists agree that radical mitigation and adaptation measures are needed to keep global temperatures from rising above 1.5 degrees Celsius. But the problem here is that this is a climate emergency. The top three biggest polluters are China, European Union, and the United States. They generate 41.5% of all emissions. India is not very far behind, and we are in between. We have a fragile ecosystem, we generate negligible emissions, but we are at the receiving end of the follies of others. Now, how do you present this to the international community? I think we have to change our language, we need to be more forceful, number one. Number two, there is a constant challenge of the deficit of funding and direct investment. The 2009 Copenhagen Accord called on the wealthier countries to commit at least $100 billion by 2020 to support mitigation and adaptation measures of poorer countries, and we are nowhere near to that. The problem here is that most bilateral contributions are also channeled through multilateral entities nowadays. Climate financial structure is not only got to do with governments, but private sector is outspending the public sector. And it is here that we are weak. We have to redouble efforts to seek INGO funding for our universities, for our think tanks, research institutions. It is possible, and some of the institutions are already doing it. But what is our showcase? When we increased taxes on electric vehicles last year, and then we reduced it again after public outcry. Look at our pollution sticker tax. What do we do with that money? We have been generating a lot of money from pollution sticker, but what are we doing with it? Thirdly, a good terminology came here this evening about climate tourists. In these multilateral junkets, international conferences, climate tourists are taken. They have no idea on what multilateral negotiation is all about. They are there just to enjoy the international conference. Some of our environment ministers don't even speak English. Let us call a spade a spade. And this kind of a negotiation style is not going to work. We have had very good, proficient, experienced diplomats here who are retired, but who have the possibility of going abroad and taking our case forward. People like Ambassador Gyanchandra Acharya, who has already been Undersecretary of State, Undersecretary General of United Nations, former Ambassador to Geneva. I hope and pray he gets an important position in government so that his long reservoir of experience and knowledge is tapped for the country, for the nation. Another thing is we are also chair of the SAARC. The Prime Minister is going there not only as Prime Minister of Nepal, he is going there as chair of SAARC. And this region is extremely vulnerable to a range of climate impacts, from shrinking glaciers, water scarcity to floods, and rising sea levels. SAARC summits have time and again expressed deep concern for regional challenge. And we have a plethora of
regional mechanisms. We have a national disaster rapid response mechanism. We have a SAARC action plan. We have an expert group on climate change. But SAARC does not provide climate-related financing. So when you talk about this in Washington or in London, they will say, what are you doing as SAARC chair? You have a number of mechanisms in BIMSTEC. And most bilateral contributions do not even come from, for instance, on the COVID-19, India contributed 50% of the total fund meant for SAARC countries. And Nepal was the biggest beneficiary. But the funds were released in bilateral manner, not on a SAARC manner, not through the SAARC Secretariat. So to avail any assistance under these kind of funds, member countries have to send their requests to individual embassies. And there lies the problem. So how do we generate a strong voice on these issues? How do we collaborate and cooperate among ourselves? Look at our ministries looking after climate change issues. The Planning Commission, Ministry of Environment, Ministry of Foreign Affairs, Ministry of Home, Ministry of Agriculture, Nepal Army, Armed Police Force, and there is no coordinating mechanism. So I think these are the problems in our home front. On the international front, we need able negotiators to do it for us. We need good, experienced negotiators to negotiate on our behalf. A classical example, and I'll end with this. Classical example is the banning of Nepal Airlines in EU skies. It has been going on from last 7 years. Our Airbus 330, 2 of them are lying idle in the airport. We sent Civil Aviation Department to negotiate in Brussels. They are aeronautical engineers, pilots, Nepal Airlines officials. But they have not been able to do it. 7 years have gone by. We are still banned from EU skies. It's a shame on the nation. So therefore, there has to be some cooperation among our own ministry, line ministries. So what is the conclusion? What is the solution? The solution is there has to be high-level attention on these kind of things, and Ministry of Foreign Affairs has to take up the matter. But the Foreign Ministry does not have aeronautical engineers. It has good diplomats who can negotiate in Brussels, in Berlin, in Paris. And the Civil Aviation Department can also take the issue forward. Same thing with climate change. Foreign Ministry is not an expert agency on climate change issues, on mitigation and disaster response. But it can negotiate on your behalf. But then it has to get support from the line ministries. I think these are crucial issues. I can go on for this for the next half an hour, but I don't think you have the time and patience. But thank you very much, IFA, for this opportunity. नमस्कार बिहानदेखि अहिलेसम्म बस्यौं अनि धेरै कुरा सुन्यौं लगभग सबै जसो कुराहरू सुन्यौं म क्लाइमेट चेन्जको एक्सपर्ट होइन तर प्र्याक्टिसनर चाहिँ हो नेगोसिएट गरेको छ केही कोअपको डेलिगेसनमा बस्यो की मेम्बरको हिसाबले एउटा लिड गरे त्यो हिसाबले अलिकति इन्साइटहरू शेयर गर्नुपर्ने पनि छ त्यो ब्याकग्राउन्डमा म संक्षेपमा सबै कुरा भन्छु गोइङ ब्याक टु द बेसिक्स वास्तवमा कहाँनिर हामीले भन्यौं नेगोसिएसन डिप्लोमेसी यो सबै कुरा भन्यौं हैन तर वास्तवमा कहाँनिर त्यो मिसिङ लिंक छ भनेर म अलिकति शेयर गर्न चाहन्छु जहाँसम्म पेपरको कुरा छ अब इट्स रिटन विथ कन्भिक्सन एन्ड रिगर राम्रो छ कम्प्लिमेन्ट्स धेरै कुरा भनिसकिए सबै नै भनिसकिए र अहिलेसम्मको निचोड के हो भने साइन्स इज क्लियर साइन्समा केही पनि छैन समस्या एउटै मात्रै हो कलेक्टिभ रेस्पोन्स इज होपलेस त्यसमा हामीले के गर्न सक्यौं कसो गर्न सक्यौं भन्ने हेर्यो भने चाहिँ नेगोसिएटरको हिसाबले हेर्दाखेरि कस्तो हुन्छ नि इट्स अ नेगोसिएसन बिट्विन मस्ट अनफर्चुनेट्स एन्ड लेस फर्चुनेट्स सो नो कन्ट्री इज अ फर्चुनेट कन्ट्री यसमा एउटा कुरा के गर्नु पर्यो भनेदेखि एउटा अलिकति ब्याकग्राउन्ड देख्यो भनेदेखि अलि
धेरै नै एजिटेटेड भइँदैन कि भन्ने एजिटेटेड हुनुपर्ने प्रशस्त कारणहरू छन् आधारहरू छन् तर पनि केही ब्याकग्राउन्डको कुरा बुझ्यो भने चाहिँ हुन्छ होला जस्तो लाग्छ डेभलपमेन्टको सन्दर्भमा जति डिस्कोर्सहरू भए जति कुराहरू भए जति प्रयासहरू भए युएन एजेसमा खास गरी ती सबैमा डेभलपिङ कन्ट्रिज वर अलवेज पुट अन द डिफेन्सिभ जहिलेसुकै डेभलप्ड कन्ट्रीहरूले पहिले प्रपोजल ल्याउने त्यसपछि डेभलपिङ कन्ट्रिज चाहिँ डिफेन्सिभमा बस्न पार्ने यस्तो खालको थियो यो क्लाइमेट चेन्ज मात्रै यस्तो खालको एउटा इस्यु हो जसमा डेभलपिङ कन्ट्रिज टुक द इनिसिएटिभ अनि डेभलप्ड कन्ट्रिज वर पुट अन द डिफेन्सिभ यो कुरा हामीले कहिले पनि बिर्सनु हुँदैन त्यसकारण यो केसँग सम्बन्धित हुन्छ भनेदेखि पैसा जस्तो कसले फन्ड गर्छ कसले पैसा दिन्छ कसको सहयोग गर्छ उसलाई उनीहरूले त्यो फन्ड दिने कुरालाई पैसा दिने कुरालाई अब्लिगेसनको हिसाबले किन राख्यो हिस्ट्रिकल कारणसँग कसरी रिलेट गर्न सकियो भनेर यो फ्रेमवर्क कन्भेन्सनको नेगोसिएसनको बेलालाई सम्झेन भने अहिले आएर चाहिँ अलिकति बढी नै चित्त दुख्ने पनि हुन्छ जस्तो अघि भन्यो यो चाहिँ इक्विटी बेस्ड हो यस्तो त्यति मात्रै भएर सम्भव हुँदैन भन्ने अब यो चाहिँ इट्स प्रोबेबली आस्किङ टु मच फर नेपाल किनभने त्यो कन्भेन्सन र यसको प्रोटोकल पनि इक्विटी बेस्ड नै छ त्यहाँभन्दा बाहिर त जाँदैन तर त्यो सँगसँगै हामीले अरू तयारी गरेर जस्तो बायोलाटरल हिसाबले अथवा रिजनल हिसाबले कतिसम्म पुस गर्न सक्छौँ भन्ने खालको अर्को कुरा हो त्यो लेभलमा सोच्नुपर्छ भन्नेमा दुईमत हुन सक्दैन यो कस्तो छ भने सबैको सोलिडारिटी चाहिन्छ अघि भन्यौँ ग्रुप अफ 77 को मात्रै हुँदैन त्यति मात्रै गरेर हुँदैन त्यहाँभन्दा अरू अलायन्स पनि खोज्नुपर्छ भन्ने खालको कुरा आयो ग्रुप अफ 77 को फ्रेङ्कली भन्दा ग्रुप अफ 77 को वेट नहुँदो हो त क्लाइमेट चेन्जको नेगोसिएसन यो स्टेजमा आउँदैन थियो त्यो कहिले पनि बिर्सनु हुँदैन अहिले यो सबै जति एडभान्टेज छ यो लिइसकेपछि थप के गर्न सकिन्छ भनेर सोच्नु त्यो ऱ्यासनल कुरा गर्नै पर्छ तर होइन अब G77 मा चाहिँ कहीँ त्यस्तो अर्थ लागेको होइन होला तर यसको उपादेयता सकियो अब योभन्दा वी शुड मुभ बियोन्ड यसमा स्टिक भएर बसिराख्नु हुँदैन भन्यो भने त्यो चाहिँ त्यो हेल्पफुल हुँदैन र त्यो व्यावहारिक कुरा पनि होइन सम्भव पनि हुँदैन अब अर्को एउटा यसपछि के भन्न चाहिँ चाहन्छु म भनेदेखि मल्टिल्याटरल नेगोसिएसनको आउटकम जहिले सुकै पनि लिस्ट कमन डिनोमिनेटर मात्रै हुन्छ पोजिसन जस्तो हामी इन्डिभिजुअल कन्ट्री यहीँभित्र नेगोसिएट गर्छौँ नि हाम्रो कमन पोजिसन यहाँ फोर्स गर्न कम गाह्रो हुन्छ र सबै डिपार्टमेन्टहरू मिनिस्ट्रीहरूको बिचमा जुन कुरा यथार्थमा हामीले कम्प्रिहेन्सिभली गर्न सकिराखेका छैनौँ यहीँ गाह्रो हुन्छ यो कमन पोजिसन बनाउनै गाह्रो हुन्छ त्यसपछि लगेर आफ्नो लाइक माइन्डेड केही ग्रुपहरूको सानो केही कन्ट्रीहरूको साना ग्रुपमा सेल गर्न गाह्रो हुन्छ त्यो पनि नेगोसिएसनको अर्को स्टेज हो त्यसपछि बिगर ग्रुपमा जान्छ त्यसपछि ग्रुप अफ 77 मा जान्छ र ग्रुप अफ 77 कोमा पनि म्याक्सिमम हो लिस्ट कमन डिनोमिनेटर मैले भने आफ्नो पोजिसनलाई कतिसम्म त्यहाँ इन्टिग्रेट गराउन सकिन्छ त्यसलाई कन्स्ट्यान्टली एकदम भिजिलेन्ट हिसाबले चाहिँ फलोअप गरिराख्नुपर्ने हुन्छ त्यो तर यो सबै गर्दाखेरि हाम्रो के छ त भन्दाखेरि एउटै कुरा हेर्दाखेरि पुल अफ एक्सपिरियन्सेस जुन खालको एक्सपिरियन्स चाहिन्छ नि त्यो पुल अफ एक्सपिरियन्सेसमा हामीले विश्वास गर्न सिकेकै छैन जानेकै छैन आवश्यकता बोधै गरेको छैन किनभने प्रत्येक वर्ष हेर्नुहोस् डेलिगेटहरू केही इन्टरनेसनल अर्गनाइजेसनको केही एनजिओहरूले फन्ड गर्ने केही एक्सपर्टहरू हुनु होला उही नै तर गभर्नमेन्टका डेलिगेट हेर्नु भने प्रत्येकचोटि परिवर्तन भइराखेको हुन्छ आएपछि कहाँ सरुवा भएर जानुहुन्छ थाहा हुँदैन यो हामी त्यसमा विश्वास गर्न हामीले सिकेकै छैन सकेकै छैन पालो पुर्याउने अप्रोचभन्दा माथि जानुपर्छ यो हाम्रो अब बाध्यता जस्तो भइसक्यो त्यसपछि नेगोसिएटरहरूको कन्टिन्युटी हुनुपर्छ किनभनेदेखि कन्स्ट्यान्टली त्यो नेटवर्क त वर्षैपछि इन्क्रिज हुँदै जान्छ नि असाध्यै धेरै हिसाबले जान्छ कति चेन्ज भइरहेछ नेगोसिएसन स्ट्र्याटेजीहरूमा नि कति चेन्ज भइरहेको छ त्यसमा क्याचअप गर्नु पर्यो त्यस्तै के हुन्छ भनेदेखि सिनियर हुँदै गएपछि अरू डेलिगेसनका मान्छेहरू नि के हो भनेर कन्सल्टेसनमा आउँछन् किनभने यु सेल्फ बिकम अ रिजर्भोयर अफ इन्फर्मेसन नलेज टेक्निक्स सबै कुरा यो कुरामा हामीले विश्वास गर्न सिकेकै छैन अहिलेसम्म एउटा मेजर समस्या त्यो छ र अर्को चाहिँ अघि भने मैले इन्टर डिपार्टमेन्टल यहाँको खालको जुन कन्सल्टेसन छ नि यो चाहिँ हाम्रो राम्रो खालको छैन जस्तो अहिले धेरै कुरा भयो नेगोसिएसन डिप्लोमेसी भन्दा मिनिस्ट्री अफ फरेन अफेयर्सले गर्नुपर्छ भन्ने भयो तर मिनिस्ट्री अफ फरेन अफेयर्सको यहाँ रिप्रेजेन्टेटिभ हेऱ्यो भने संयोगले कसरी हो ज्ञानसञ्जी र म काकताली परेर आएछौँ नभएदेखि यहाँ त देखिएन होइन कसले गर्छ र यो यहाँ मात्रै सीमित छैन कैयौँ नेगोसिएसनमा पनि सहसचिवको हिसाबले सचिवको हिसाबले बस्यो पछि एम्बासडरको हिसाबले बस्यो कन्सिस्टेन्टली के कुरा बुझिएको छैन भने क्लाइमेट चेन्ज भनेको
टेक्निकल विषय टेक्निकल असाध्यै टेक्निकल विषयको पोलिटिकल डिप्लोमेटिक नेगोसिएसन हो भन्ने हामीले इन्टरनलाइज गरेका छैन अहिलेसम्म। किनभने कैयौँ पटक परराष्ट्र मन्त्रालय बाइपास नै भएको छ। कसैले एसर्टिभली कहाँ हुन्छ यो भनेर हल्ला गर्ने अलि नेटवर्कहरू मोबिलाइज गर्यो भने त्यो भएको छ हैन, नत्र भने त्यति पनि हुन सकेको छैन। त्यसकारण यो परराष्ट्र मन्त्रालय मात्रै होइन, अरू तरिका छन्, म अलिकति सेयर गर्छु हैन। तर हामीले त्यसमा विश्वास गर्न नसकेको हुनाले अहिलेसम्म चाहिँ केही गर्न सकेको छैन। एउटा त्यो भयो। अर्को चाहिँ अघि अलिकति राम्रो खालको कुरा आएको थियो अरूको, यो होइन अघिल्लो सेसनमा होला सायद, त्यो के भने अरूका सेन्सिटिभिटिज पनि बुझिदिनुपर्छ, अरूका प्रब्लम पनि बुझिदिनुपर्छ। अरूले हाम्रो समस्याप्रति सिम्पैथी देखाउने, हामीले अरूको प्रति देखाउने भयो भने बेग्लै किसिमको सोलिडारिटी पनि फोर्स गर्न सकिन्छ नि। जस्तो आइल्यान्ड डेभलपिङ स्टेट्स, हाम्रै हिमाल पग्लिन्छ, उनीहरूलाई अप्ठ्यारो हुन्छ भने अर्ग्यानिक लिङ्केज छ, यो हिसाबले हामीले गऱ्यौँ भने गरेका छौँ, जहाँ गरेका छौँ, त्यो वास्तवमा राम्रो पनि भएको छ। त्यस्तो खालको हामीले चाहिँ गर्न सकेको छैन। त्यो गर्न नसकेपछि अनि धेरै कुरा बिग्रिँदो रहेछ। अब भित्रको राम्रो खालको तयारी भएको छैन, हाम्रो इन्टर डिपार्टमेन्टल इन्टर मिनिस्ट्री कोअर्डिनेसन हुने गरेकै छैन भन्ने खालको एउटा प्रमाण के भने अघि भन्यौ नि, यसलाई सेन्सिटाइज गर्नुपर्छ, यो भन्नुहुन्छ बेग्लै हिसाबले हामीले पुस गर्नुपर्छ। कहाँ गर्ने, के गर्ने, त्यो यथार्थमा के हुन्छ भन्दाखेरि नेगोसिएसन त्यहाँ हुन्छ, मेन इभेन्ट भयो, अनि त्यसमा थुप्रो साइड इभेन्टहरू हुन्छन्, साइडमा नेगोसिएसनहरू नै भइरहेका हुन्छन्, अनि सेन्सिटाइज गराउने खालका साइड इभेन्टहरू हुन्छन्, प्रशस्त साइड इभेन्टहरू हुन्छन्। जो कन्ट्रीहरूलाई अहम महत्त्वका विषय मेरो यो चाहिँ गराउनुपर्छ भन्ने हुन्छ, बिगर कजको लागि प्रशस्त साइड इभेन्टहरू हुन्छन्। हामीले कतिवटा गरेका छौँ अहिलेसम्म, मलाई सम्झनाको हाम्रो ज्ञानसन्जीको इनिसिएटिभमा एउटा हामीले गऱ्यौँ जस्तो लाग्छ। कानकुनमा कहाँ गऱ्यौँ, त्यसपछि अर्को एउटा गऱ्यौँ, नभएदेखि हामीले, किनभने त्यो ओभरनाइट हुँदैन। नेक्स्ट कपको लागि अहिलेदेखि प्रयास गऱ्यो भने यी हाम्रो अघि भन्यो नि इक्विटी बेस्ड नेगोसिएसनमा मात्रै नभएर इभन इन्डिया चाइनासँग हामीले साइडमा पनि ओहो यो त अन्याय नै भयो त। जसरी डेभलप्ड कन्ट्रिज र डेभलपिङ कन्ट्रिजको बिचमा डिफरेन्सिएट छ र डेभलप्ड कन्ट्रीहरूको रेस्पोन्सिबिलिटी इस्टाब्लिस गरेर यत्रो गरिराखेको छ, त्यस्तै इन्डिया चाइना त हाम्रो तुलनामा त डेभलप्ड कन्ट्री हो नि त। डेभलपिङ कन्ट्रिज भए पनि हाम्रो तुलना त हो क्षमताको हिसाबले, डेभलपमेन्टको स्टेजको हिसाबले, सबै हिसाबले। त्यस कारण उनीहरूको पनि, उनीहरूलाई नै ओहो यो हामीले त गर्नुपर्ने हो भन्ने हिसाबले हामीले सेन्सिटाइज गराउनु पऱ्यो नि। त्यो कसरी गर्छौँ त? फ्याक्ट बेस्ड, एभिडेन्स बेस्ड हाम्रा रिसर्चहरू हुनु पऱ्यो, सोकेस गर्नु पऱ्यो। सोकेस भनेको कहाँ, यहीँ गर्ने हो, त्यसपछि गएर नेगोसिएसनको भेन्यूहरूमा गर्ने हो। हामीले त्यो एकदम कम मात्रै गरेको छ। अहिले कतिवटा साइड इभेन्टमा भाग लिँदै हुनुहुन्छ भन्यो भने बहुत कममा भाग लिने होला, आफूले अर्गनाइज गर्ने। अब फर्गिभ मी, मलाई जानकारी छैन यथार्थमा, तर त्यो एकदम नेग्लिजिबल, नगण्य मात्रै छ। यो भएर यो भयो भनेदेखि अनि त्यहाँबाट गाह्रो हुन्छ। अर्को एउटा के छ भने, जस्तो अलिकति 1-2 मिनटमा बढी लिन्छु, जस्तो जो चाहिँ ब्रन्ट बियर गरिरहेको छ क्लाइमेट चेन्जको, हिमालमा शेर्पाहरूले भनौँ अर्थात् बिचमा किसानहरूले, उनीहरूलाई आफ्नो समस्या आर्टिकुलेट गर्ने तरिका थाहा छैन, कसरी आर्टिकुलेट गर्न सक्दैनन्। यहाँ पोलिसी मेकिङमा नेगोसिएसनमा दौड्ने मान्छेहरूले के हो समस्या नै इन्टरनलाइज गरेको हुँदैन। यो ग्याप बुझेरै हामीले 2011मा चाहिँ एउटा सिभिल सर्भेन्टहरूकै बरु माउन्ट एभरेस्ट एक्सपिडिसन टिम चाहिँ एउटा लाउनु पऱ्यो, अनि बिचमा यो क्लाइमेट चेन्जसँग सम्बन्धित कुराहरू चाहिँ अवेरनेस क्याम्पेनको हिसाबले पनि जानु पऱ्यो भनेको आई ओपनिङ एक्सपिरियन्स थियो। यस्तो खालको लोकल र ग्लोबल रूपमा त्यो कनेक्ट गर्ने यो मिडिएटरको काम पनि वास्तवमा नेसनल लेभलको टोलीले गर्नुपर्ने हो, त्यो हुन सकिराखेको छैन। त्यसै नेगोसिएटिङ ब्लकहरूको मैले अलिकति भने, जति नेगोसिएटिङ ब्लकहरू छन् त्यत्तिकै प्रेसर ग्रुपहरू हुन्छन्। नेगोसिएटिङ ब्लकहरू मात्रै होइन, ब्लकहरूलाई पनि मुभ गरेर राखेको हुन्छ प्रेसर ग्रुपहरूले। हो, त्यस्ता प्रेसर ग्रुपहरूलाई एडभान्समा हामीले सेन्सिटाइज गराउने कसरी, यही हो, प्रशस्त तयारी हुनुपर्छ, एभिडेन्स बेस्ड हुनुपर्छ र साइड इभेन्टहरूमा हामीले म्याक्सिमम जोड दिनुपर्छ। कतिपय अवस्थामा बाइलाटरल हिसाबले पनि कन्भिन्स गर्नुपर्ने हुन्छ, कोसिस गर्नुपर्ने हुन्छ होइन, आफ्नो आफ्नो पोजिसन हुन्छ। त्यो कुरा आयो। एउटा त्यो नगरिकन हुँदैन। मल्टी टियर्ड हुन्छ त्यो सबै नै। अघि मैले भने आफैले यहाँ गर्नु पर्यो, त्यसपछि साना ग्रुपहरूमा एलडिसिजकोमा भनौँ, अब छिटै एलडिसिज हामी ग्रुप छोड्दैछौँ होला। अब स्ट्रक्चरल हिसाबले हाम्रो चेन्ज नै नहुने पोजिसन पनि छ ल्यान्डलक्ड कन्ट्रीहरूको, त्यो एउटा फोरम हुनसक्छ। माउन्टेन कन्ट्रीहरूको त्यो पनि छ, माउन्टेन अलायन्स अझै पनि जीवित नै छ, तर हाम्रो एक्टिभिटी चाहिँ बबलको रूपमा आउँछ, प्रोसेसको रूपमा आएको छैन। एकपटक आयो, एउटा इनिसिएटिभ भयो, त्यसपछि सक्यो, मान्छे चेन्ज हुन्छ, त्यो भाका पनि सर्छ। त्यस्तो खालको भइरहेछ। त्योभन्दा माथि हामी उठ्नुपर्छ। एउटा त्यो सेयर गरेँ मैले। त्यसपछि आएर अर्को चाहिँ के भने, यताबाट गएको त्यो डेलिगेसनले, अघि बिहान पनि एकपटक भन्नुभयो कसैले,
गयो त्यहाँ आफू गयो 4-5वटा कन्ट्रीको भित्र नेगोसिएसन भइरहेको छ बाहिर बस्यो दिक्क लाग्यो अनि त्यतिकै हिँडियो यही हो त्यहाँ गएर के गर्न सकिन्छ भने होइन त्यो होइन भित्र के हुन्छ भन्नेमा पनि थाहा पाउने त कोसिस गर्नु पर्यो नि फर्स्ट टाइम सेकेन्ड टाइम थर्ड टाइम डेलिगेट भएर जाँदा त्यस्तो होला तर लामो समयसँग लिड गरेर नेटवर्क बनाइसकेको मान्छेले त्यो भन्दैन हुँदैन त्यस्तो के हुन्छ त्यो डाइनामिक्स कस्तो छ कसरी गइरहेको छ हाम्रा कुरा कसरी लिइरहेको छ के चाहिँ त्यो बोन अफ कन्टेन्सन भइरहेको छ यो कुरा त बुझ्न सकिन्छ त्यसलाई कहिले पनि बिर्सिनु हुँदैन अर्को चाहिँ के भने यो जुन डिप्लोमेटको कुरा आयो नेगोसिएसनको कुरा नेगोसिएसनमा जहिले सुकै पनि के हुन्छ भने लबिङको कुरो हुन्छ क्याम्पेन लबिङको कुरो हुन्छ बार्गेनिङहरू कलेक्टिभ बार्गेनिङको कुरा आयो कहिलेकाहीँ इन्डिभिजुअल बार्गेनिङ पनि बार्गेनिङको कुरा आयो त्यसपछि कोएलिसन बिल्डिङ यो डिप्लोमेट जुनसुकै जेसुकै डिसिप्लिनबाट आएको पनि ट्रेन्ड डिप्लोमेट छ एक्सपिरियन्स डिप्लोमेट छ भने यी कुराहरूमा वास्तवमा राम्रो हुन्छ यो चाहिँ त अब ट्रस्ट गर्न सक्ने जान्ने हाम्रो नेसनल डेलिगेसन हो भनेर परराष्ट्र मन्त्रालयलाई ट्रस्ट गर्ने कुरा आयो कोही पनि ओभरनाइट हुने खालको कुरो छैन तर नेगोसिएटर हाम्रा प्रशस्त साइन्सका ग्रेजुएटहरू छन् मास्टर्स गरेका पिएचडी गरेका फरेन सर्भिसमा छन् अन्त छन् यस्तोको मोरलेस पर्मानेन्ट खालको चाहिँ एउटा डेलिगेसन टिम बनाउनु पर्ने हुन्छ अरू ठुला कन्ट्रीको हेरौँ न चाइनाकै हेरौँ अरूको हेरौँ देखिहाल्छ त्यो चाहिँ के भने एक्सपिरियन्स मान्छे पनि हुन्छन् लगातार मिड लेभलको पनि हुन्छन् र यङ मान्छेहरू पनि हुन्छन् भनेपछि सिनियर मान्छेहरू बिस्तारै रिटायर भएपछि पनि त्यो कन्टिन्युटी चाहिँ भइ नै राख्छ त्यो हामीले बिर्सनु नहुने खालको कुरा हो त्यसमा हामी अलिकति परेका छौँ अर्को चाहिँ के भनेदेखि अब यति भनेपछि मैले के भन्नुपर्छ भने टप नेगोसिएटर हाम्रो हेड अफ डेलिगेसन अब यो मन्त्रीज्यूहरू जानुहुन्छ पोलिसी स्टेटमेन्ट दिनुहुन्छ त्यो अर्कै कुरा हो कहिलेकाहीँ हामी पोलिसी स्टेटमेन्टमा के पर्छ भन्ने पनि वास्तवमा आउटपोस्टहरूले थाहा पाउँदैनन् त्यही छ दुःखको कुरो के भने त्यो आउटकम डकुमेन्ट आउटकम त पहिल्यैदेखि सेभ भइराखेको हुन्छ त्यो फाइनल डेतिर गएर पोलिसी स्टेटमेन्ट दिएर त्यहाँ बेसरी प्रशस्त कुरा भनेर त्यो आउटकम डकुमेन्टमा रिफ्लेक्ट हुने होइन नेगोसिएसनको आधारको रूपमा पहिलेदेखि गर्नुपर्ने हुन्छ त्यो चाहिँ हामीले गर्ने गरेको छैन नगरेपछि अनि धेरै कुरा पछाडि परिहाल्छ अब के लाग्छ भनेदेखि एलडिसीजकोबाट ग्रेजुएट हुने हाम्रो जुन प्रयास छ र हुँदैछौँ यो हिसाबले बिस्तारै एलडिसीजको पोजिसनबाट माथि उठ्नुपर्छ अघि मैले भने जस्तो अलिकति एलडिसीजको हिसाबले माउन्टेन कन्ट्रिजहरूको त्यो अलायन्सहरू बनाउने एकदम उत्तम विचार हो त्यो गर्नुपर्छ अब ब्लकको हिसाबले सार्कको धेरै स्कोप थियो अहिले पनि छ तर अब त्यो आफ्नै चाहिँ प्रिजनर भएको छ होइन बेग्लै हिसाबले त्यो एउटा बेग्लै हिसाबले सोच्नुपर्छ होला त्यसलाई म टाइम लिन चाहिनँ अर्को चाहिँ के गर्नुपर्छ भनेदेखि यो पोलिटिकल डिप्लोमेटिक प्रोफाइल नेगोसिएटरहरूको र खास गरी टप नेगोसिएटरको यो असाध्यै महत्त्वपूर्ण कुरा हुन्छ डिप्लोमेट बाई ट्रेनिङ के हुन्छ भने मेरो काउन्टर पार्ट को हुन्छ भनौँ एउटा अहिले अलिकति एक्जाजरेटिभ भनौँ अर्को कन्ट्रीको मिनिस्ट्रीको अथवा डेलिगेसनको एकदम लोएस्ट लेभलको सपोर्ट स्टाफ रहेछ भने उसैको लेभलमा झरेर काम गर्नु कुरा गर्नु पर्यो त्यसपछि मिड लेभलको रहेछन् त्यही मन्त्री रहेछ भने मन्त्रीको तहमा आँखामा आँखा जुदाएर त्यही प्रोफाइल मेन्टेन गरेर कुरा गर्न सक्ने खालको त्यो ट्रेनिङ भएको मान्छेहरू पाइन्छ जहाँ मैले लिड गरेँ जहाँ म डेलिगेट भएको थिएँ त्यहाँ मैले यो कुरा देखिनँ टेक्निकली असाध्यै साउन्ड मान्छेहरू हुनुहुन्छ पार्ट त्यो डेलिगेटहरू तर यो किसिमको नेगोसिएटिङ क्यापेबिलिटी चाहिँ अब फोर्स गर्नु चाहिँ उहाँहरूलाई दोष दिने कुरा आएन कि तर हामीले रियलाइज नगरेको हो यो डिप्लोमेटहरूलाई ट्रेन गर्नुपर्ने हुन्छ अनि नयाँ जेनेरेसनको डिप्लोमेटहरू भन्नुभयो अघि असाध्यै अब अहिले यो चाहिँ अघि कुरा पनि उठ्यो यो कार्यक्रम त 2-4 महिना पहिलेदेखि हुनु पर्थ्यो अर्थात् कमसेकम उता डेलिगेसन जानुभन्दा पहिले भने इट्स नेभर टु लेट नेक्स्ट 27 अघि भन्नु कसले 27 को लागि अहिले तयारी गरौँ नि त सुरु गरौँ कतिसम्म हुन्छ तर हाम्रो विडम्बना के छ भने हामीले हाइएस्ट लेभलमा यसरी सेन्सिटाइज गराउन सकेको छैन दुर्भाग्यवश पोलिटिसियनहरूलाई यो फुर्सद छैन हाम्रो नेताहरूलाई उहाँको होला गुड फेथमा गर्न फुर्सद हुँदाखेरि गर्नु होला तर यो हामीले सकिराखेको छैन अहिले के लाग्छ भनेदेखि अरूतिर पनि हेर्दाखेरि मोरलेस अलिकति पर्मनेन्ट नेचरको डिप्लोमेटिक पोलिटिकल प्रोफाइलको माथि एउटा यो इन्भोय भन्नुभयो नि अघि स्पेसल इन्भोय अब यहाँ स्पेसल इन्भोय प्रेसिडेन्ट प्राइम मिनिस्टर भन्यो भने फेरि पोलिटिकल कलर आउँछ बरु गभर्मेन्ट अफ नेपाल नै मात्रै भनेर भए पनि एउटा त्यस्तो खालको र स्थायी किसिमको यो स्ट्रक्चर र एउटा इन्भोय भनेको चाहिँ राख्नु पर्छ कि त्यो भयो भनेदेखि अलिकति फरवर्ड जान्थ्यो कि भन्ने खालको चाहिँ लाग्छ मैले सरसर्ती यति कुरा मैले सेयर गरेँ होइन अब यसमा अरू धेरै चाहिँ म थप्दिनँ पछि अरू कुराहरू आयो भनेदेखि
म अरू कुरा थपौँला पनि अहिले यतिलाई भनेर म बिदा हुन्छु थ्यांक यू के रे फ्लोर डिस्कसन के रे भनेर भन्नुभएको छ फ्लोरमा त धेरै मान्छे हुनुहुन्न कतिपय त एकदम ब्याक बेन्चर पनि हुनुहुन्छ के रे म त युनिभर्सिटीको प्रोफेसर भए हुनाले के जेनरलाइज गर्छु भने दोज हु प्रिफर टु बी ब्याक बेन्चर्स आर नट नेसेसरीली इन्ट्रेस्टेड इन इट रियली इन्ट्रेस्टेड भए चाहिँ मान्छे अघि सरेर कान ठाडो पारेर सुन्छ नि त्यसैले अब 2-3 वटा के अरे सम्म हात उठाउनु होला 3 भन्दा बढी चाहिँ म जान चाहन्न अर्जेन्ट केही भन्नु छ भनेदेखि चाहिँ नि त्यताबाट कमेन्ट पाऊँ किनभने हामी वी आर बियोन्ड वे बियोन्ड 1 घण्टा पछि सुरु गरेका छौँ ठ्याक्कै 5:30 मा सक्नुपर्ने 5:30 मा सुरु भयो है त्यस कारणले 3 जना मान्छे कोही हुनुहुन्छ भने सोध्नु होला त्यसपछि नत्र ज्ञानचन्द्र आचार्यलाई म आफ्नो भन्न लगाउँछु यो हामीहरूले डेलिगेट पठाउँदाखेरि यस्तो खालको अब COP26 जस्तो चाहिँ हाम्रो तत्कालको समस्या एड्रेस गर्ने र हाम्रा दुखेसो राख्ने अन्तर्राष्ट्रिय फर्ममा जाँदाखेरि त्यसको इमिडिएट फर्स्ट रिस्पोन्स गर्ने वडाध्यक्ष छ तर मन्त्री भोलिपल्ट हेलिकप्टरमा आएर हेरेर अनि त्यहाँ एउटा बनिबनाउ रिपोर्ट लगेर पेश गर्ने त्यो चाहिँ डिजास्टरका बडी डेड बडी काउन्ट गर्ने चाहिँ वडाध्यक्ष हुन्छ अनि यो कस्तो खालको हामीले भनौँ डेलिगेसनको टिम बनाइरहेका छौँ जाँदाखेरि अब यसले त आउँदैन त्यति साह्रो त्यो पीडा भोग्नेको कुरो चाहिँ त्यो मञ्चमा क्यारी हुँदैन कि हाम्रो स्ट्रक्चर अफ डेलिगेसन अथवा त्यो कन्टेन्ट अफ क्यारेक्टर नै त्यसले क्यारी गर्दैन कि भन्ने मेरो गुनासो मेरो जिज्ञासा धन्यवाद अहिले मलाई कस्तो किसिमको नेगोसिएसन त्यसको प्रोसेस के हो स्टेप्सहरू के हो के भन्न खोज्नु भएको यसमा अलिकति क्लियरिटी चाहियो र अर्को डिप्लोमेटिक प्रोफाइल र लबिङको कुरा यहाँ त धेरै वर्षसम्म त्यसमा लागिसक्नु भएको मान्छे हो त्यसमा अलिकति क्लियरिफाई गर्नु पर्यो जस्तो लाग्छ यहाँले के भन्न खोज्नु भएको यो नेगोसिएसन चाहिँ यो कस्तो किसिमको नेगोसिएसन त्यसको स्टेप्सहरू के हुन् उहाँहरूले नेगोसिएसनमा भाग लिनुभएको छ भने कस्तो किसिमको नेगोसिएसन तपाईँहरूले खोज्नु भयो अरू एउटा अब वान मोर इफ यु हेभ सर म नै एउटा प्रश्न राखेँ है अब यो जलवायु परिवर्तन भनेको 21औं शताब्दीको सबैभन्दा ठुलो चुनौतीको रूपमा चाहिँ अगाडि आउँदैछ हामीले अब यो माउन्टेनियर्स यो हामी चाहिँ हिमालयन कन्ट्रीभित्र पर्छौँ अब यो अवस्थामा हामी सबैभन्दा ठुला औद्योगिक मुलुकको बिचमा पनि रहेका छौँ यस्तो अवस्थामा हामीले विश्वव्यापी यस्ता कन्फरेन्सहरू अन्तर्राष्ट्रिय कन्फरेन्सहरू भएर त्यहाँबाट बन्ने नीति र स्वयं हामी हाम्रै आन्तरिक देशभित्र रहेको नीतिको कोअर्डिनेसन कसरी हुनसक्छ होइन किनभनेदेखि हामीले पनि डोजरहरू चलाएर अथवा हामीले भनौँ न विभिन्न खालका त्यस्ता नीतिगत फल्टले गर्दाखेरि हाम्रा जलवायु परिवर्तनमा हामीले पनि गल्ती गरिरहेका छौँ यो कोअर्डिनेसन कसरी हुनसक्छ अर्को हामी नीति त बनाएका छौँ त्यो नीति कार्यान्वयन गर्नका लागि हाम्रो इन्स्टिट्युसनल क्यापेसिटी छैन अर्को पोलिटिकल इन्स्टेबिलिटीले पनि त्यसमा चाहिँ भूमिका खेलिरहेको छ यी यावत कुराहरूलाई चाहिँ कोअर्डिनेसन गर्न सकियो भनेदेखि हाम्रो जस्तो देश विश्व फोरममा यी विषयलाई उठाएर झन् एउटा चाहिँ अपर्च्युनिटीको रूपमा अगाडि लैजान सक्थ्यो कि त्यसका लागि हामीले अघि पनि छलफलमा कुरा आयो हामीले त्यस्तो स्थायी खालकै चाहिँ जलवायु परिवर्तनसँग सम्बन्धित कोही व्यक्तिलाई एउटा अमेरिकामा जोन केरीलाई नै नियुक्ति गरे जस्तै त्यस्तै कुनै इन्स्टिट्युसन पनि बनाउने व्यक्ति पनि बनाएर त्यसरी लैजान सक्ने हो भनेदेखि राम्रो एजेन्डा चाहिँ हाम्रो विश्व फोरममा चाहिँ लैजान सक्थ्यौँ कि भन्ने मेरो एउटा जिज्ञासा धन्यवाद प्रोफेसर जयराज सर हाम्रो आज कमेन्टेटर्सहरूले जुन कमेन्ट मलाई दिनुभएको छ त्यो एकदम रिच कमेन्ट दिनुभएको छ मैले त्यसलाई रेस्पोन्स गर्नुपर्छ जस्तै लागेन मलाई किनभने त्यो पेपरमा म कहाँ सक्छु त्यसलाई एकोमोडेट गर्न त्यो कुरालाई म ध्यानमा राखेर एकोमोडेट गर्ने प्रयास गर्छु सो थ्याङ्क यू भेरी मच टु अल द कमेन्टेटर्स फर देयर इन्साइटफुल कमेन्ट्स अनि एउटा यो अहिले भर्खर फ्लोरबाट आएको लोकलाइज जुन सफरिङ छ त्यो लोकलाइज सफरिङलाई कसरी एक्सप्रेस गरिन्छ त इन्टरनेसनल फोरममा भन्ने प्रश्नमा
त्यो खासमा कस्तो भन्दाखेरि वास्तवमा सबै लोकल मान्छे नै जानुपर्छ भन्ने त पक्कै पनि होइन होला होइन कम्तीमा पनि त्यो विषयवस्तुसँग अनुसन्धान गरिएको फ्यामिलियर मान्छे त्यो विषयवस्तु बुझ्न सकेको मान्छेहरूले त्यसलाई चाहिँ एक्सप्रेस गरिदिन सक्यो भने इन्टरनेसनल फोरमहरूमा त्यो चाहिँ राम्रो हुन्छ भन्ने त्यो डकुमेन्टेसनका प्रक्रियाहरू हुन्छन् त्यसरी चाहिँ गर्ने हो भने सम्भवतः लोकल पेन सफरिङ त्यो एभिडेन्स जुन हामीले भनिरहेका छौँ ती एभिडेन्सहरू त्यहाँ गयो भने हामीले सबै वडा अध्यक्षलाई लिएर जान सक्दैनौँ पक्कै पनि होइन अथवा वडा सदस्य पनि हुनुहुन्छ होला उहाँहरूलाई पनि लिएर जान सक्दैनौँ त्यसदाखेरि एउटा त्यो बाटो हो कि जस्तो मलाई लाग्छ त्यसमा चाहिँ रिसर्चरको महत्त्वपूर्ण रोल हुन्छ अनि अब यो नेगोसिएसनका स्टेप्स कस्तो हुन्छ भनेर चाहिँ अर्को एउटा प्रश्न र प्रोफाइलको कुरा र लबिङको कुरा होइन त्यो कुराहरू आएको छ अब यो कस्तो भन्दाखेरि क्लाइमेट चेन्ज नेगोसिएसनमा अघि पनि हाम्रो फर्मर एम्बेसडर सरले पनि भन्नुभयो होइन अब अफिसियल फर्मल नेगोसिएसन्सहरू पनि भइरहेका हुन्छन् त्यहाँ साइड इभेन्ट्सहरू पनि त्यहाँ भइरहेका हुन्छन् होइन कतिपय चाहिँ भित्र नेगोसिएसन भइरहेको हुन्छ बाहिर चाहिँ युथहरूले झन्डा बोकेर पनि हिँडिरहेका हुन्छन् इस्युजलाई सेन्सिटाइज गरेर राइट इट डिपेन्ड्स अनि त्यसपछि गएर मन्त्री लेभलको पनि होस् होइन त्यसपछि गएर चाहिँ ब्युरोक्राट्स लेभलको पनि हुन्छ त्यहाँ विभिन्न लेभलको हुन्छ त्यसै गरी उहाँले भने जस्तै जस्तो मन्त्री हो भने मन्त्रीकै लेभलमा कुरा गर्ने होला त्यो प्रोफाइल मेन्टेन गर्ने भने राइट त्यो विषयवस्तु बुझ्ने त्यहाँ डिस्कस गर्ने हो त्यो त्यसपछि गएर चाहिँ गभर्मेन्टको तर्फबाट जुन ब्युरोक्राट्सहरू जानुभएको छ अरू चाहिँ एक्सपर्ट्सहरू जानुभएको छ उहाँहरूले हो खासमा चाहिँ क्लाइमेट चेन्जको पोलिसीहरूमा सब्सटेन्सिभ कन्ट्रिब्युट गर्ने भनेको त मन्त्रीज्यूहरू प्रधानमन्त्री गएर त त्यही एउटा पोलिटिकल स्टेटमेन्ट दिनुहुन्छ अनि बस वी वाउन भन्ने अनि त्यसपछि फर्किने हो त्यो राइट त्यसदाखेरि त्यहाँ स्टेप वाइज त्यो कुराहरूलाई हामीले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ अब लबिङ भनेको अघि दुर्गा सरले पनि भन्नुभयो जस्तो भनौँ न क्लाइमेट चेन्जमा जो पीडितहरू छन् जस्तो अब AOSISका भए त्यसपछि लिस्ट डेभलप्ड कन्ट्रिजहरू भए G77 होइन यसपालि त 1.5 नै मेन्टेन गरिरहनुपर्छ भनेर आवाज उठिरहेको बेलामा उतापट्टि फेरि के छ भन्दा अमेरिकामा चाहिँ त्यहाँ अब डर्टी फ्युल्स प्रड्युस गर्ने कम्पनीजहरू पनि छन् नि त होइन जस्तो यहाँले 350.org भन्ने वेबसाइट हेर्नुभयो भने धेरै इन्फर्मेसनहरू त्यहाँबाट पनि आउँछ क्या त्यहाँ लबिङ ग्रुप्सहरू छन् जसले पैसै खर्च गर्छन् कि फन्डिङै गर्छन् ताकि यो नेगोसिएसन ब्लक होस् त्यो 2.5 मा जाओस् भन्ने पनि हुन्छन् त्यहाँ वास्तवमा भन्ने त्यस्तै साउदी अरेबिया हामी चाहिँ केही पनि बेच्न सकेका छैनौँ साउदी अरेबियाले त हामीलाई तेल बेचिरहेको छ नि त उसको तेल बेच्ने काम त रोकिनु भएन नि त रसियाले त्यस्तै ग्यास बेचिरहेको छ विश्वलाई युरोपलाई ग्यास बेचिरहेको छ उसले त्यो रोकिनु भएन नि त उनीहरू कहाँबाट ब्लक गर्न सकिन्छ भनेर पनि लागिरहेका हुन्छन् कि वास्तवमा त्यो लबी पनि डिफ्रेन्ट टाइप्सको हुन्छ त्यहाँ त्यसदाखेरि अब स्मार्ट तरिकाले त्यो विषयवस्तु बुझेर यस्ता आउँछन् है मलाई समस्याहरू मैले यसरी डिल गर्नुपर्छ भनेर बुझेर गर्न सकियो भने लबी त्यो चाहिँ म इफेक्टिभ हुन्छ जस्तो मलाई लाग्छ अनि यो अब इन्टरनेसनल पोलिसी र जुन अघि चाहिँ भनौँ न नेसनल पोलिसीको कोअर्डिनेसन कसरी गर्न सकिन्छ भन्ने एउटा कुरा आएको छ है अब इन्टरनेसनल पोलिसिज त इन्टरनेसनल लेभलमा बन्छन् त्यसलाई हामी अर्को भाषामा ग्लोबल गभर्नेन्स पनि भन्ने गर्छौँ होइन अब लोकल गभर्नेन्समा आउँदाखेरि योभन्दा अघिल्लो सेसनमा पनि उठेको थियो कि इनफ्याक्ट मैले भर्खरै अहिले PRIको एउटा रिसर्च पनि सकेको छु क्या त्यो चाहिँ PRIको रिसर्चमा के छ भन्दाखेरि पोलिसी मेकर्स नलेज सर्भे कि हाम्रो पोलिसी मेकर्सहरूले नै नलेज कहाँबाट ल्याउनु रहेछ कसरी बुझ्नु रहेछ त्यसलाई इन्टरलाइज कसरी गर्नु रहेछ त्यसलाई कसरी निकाल्नु रहेछ र पोलिसी बन्नु रहेछ भन्ने कुरा क्या र हाम्रो धेरै जसो पोलिसी हेर्दाखेरि त मलाई कस्तो लाग्छ भन्दा इट्स माई ओपिनियन है यो मलाई कस्तो लाग्छ भन्दाखेरि ती रिसर्चमा एभिडेन्समा आवश्यकता भएर बनेका पोलिसी नै होइनन् के इमोसनमा आएर बनेका पोलिसिजहरू र त्यो रिसर्चले पनि ठ्याक्कै त्यही भनेको छ कि इमोसनमा आएर पोलिसी लेख्ने किनभने जहिले पनि गुड पोलिसिज क्यान बी इम्प्लिमेन्टेड क्या हाम्रो पोलिसिज त इम्प्लिमेन्ट नै हुँदैन जस्तो अहिलेको क्लाइमेट चेन्ज पोलिसी 2019 हेर्नुभयो भने त्यहाँ नभएको त केही पनि छैन कि त्यसले गर्ने पनि केही छैन फेरि त्यहाँ अनि मेरो लागि त्यो गुड पोलिसी होइन कि एटलिस्ट म एउटा पोलिसीको विद्यार्थी भएको हुँदा त्यसलाई मैले गुड पोलिसी भन्दिनँ राइट त्यो रिसर्चले जो चाहिँ अब भनौँ न पहिला अब हाम्रा सबै इन्टरभ्युजहरू को हुनुहुन्थ्यो सर्वे गर्दाखेरि रेस्पोन्डेन्ट्सहरू को हुनुहुन्थ्यो भन्दा नेपाल सरकारकै उच्च तहमा बसेर चाहिँ सचिव भएर उपसचिव भएर अथवा मन्त्री भएर प्रधानमन्त्री भएर बसेका रेस्पोन्डेन्टले के भन्नुहुन्छ भन्दाखेरि उपसचिवले टिप्पणी लेख्ने सहसचिवले छाप लगाउने सचिव स्थिर निर्णय गर्ने ल जा अनि त्यो पोलिसी कसरी इम्प्लिमेन्ट हुन्छ यही कोरोनाकै हेर्नुहोस् न होइन क्वारेन्टाइन बनाउने भनेर त भन्यौँ हामीले अनि त्यसको लागि रिसोर्स तल के चाहिन्थ्यो केही पनि थाहा थिएन हामीलाई भनेपछि त्यहाँ धेरै कुराहरू छन् हामीले गर्नुपर्ने तर एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि कुनै पनि पोलिसिजहरू बन्दाखेरि इन्टरनेसनल पोलिसीलाई नेसनल लेभलमा ल्याउँदाखेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि जहिले पनि रिसर्च एकाडेमिक्स के युनिभर्सिटिजहरूलाई परिचालन गर्ने रिसर्च इन्स्टिट्युसन्सहरूलाई परिचालन गर्ने त्यसपछि यो इन्टरनेसनल पोलिसीलाई कसरी हामीले लोकल लेभलमा अघि मैले प्लस म्याटर्स भनेको थिएँ लोकल लेभलमा ढालेर हाम्रा आवश्यकताहरू हामी कसरी पुरा गर्न सक्छौँ भन्ने कुरामा हामीले फोकस गर्न सक्यौँ भने त्यो राम्रो हुन्छ तर अहिलेसम्म र विश्वको धेरै ठाउँमा त्यो देखिन्छ नेपालमा मात्रै पनि भन्दिनँ म विश्वको धेरै ठाउँमा के देखिन्छ भन्दाखेरि एकाडेमिक्सहरू एकातिर छन् जस्तो हामीलाई के चाहिएको छ भन्दा साइन्टिफिक आर्टिकल चाहिएको छ मेरो साइटेसन कति भयो भन्ने चाहिएको छ कि अनि पोलिसी मेकरलाई के चाहिएको छ भने अब आज डिजास्टर पऱ्यो भोलि त्यहाँ एड्रेस गर्नुपर्ने छ नि त
र पोलिसी मेकरले हामीलाई कहिले पनि भन्नुहुन्न प्लिज यो रिसर्च गरिदिनुहोस् त भनेर उहाँहरूले भन्नुहुन्न अनि हामी के भन्छौँ भन्दा हाम्रा साइन्टिफिक आर्टिकलहरू उहाँहरू पढ्नुहुन्न भन्छौँ अनि उहाँहरू चाहिँ हामीलाई के भन्नुहुन्छ भन्दा हामीलाई चाहिने रिसर्चै गर्नुहुन्न उहाँहरू भनेर हामीलाई ब्लेम गर्नुहुन्छ यो खेलो चाहिँ चलिरहेको अवस्था हो यो वास्तवमा र राज्यले यसमा के गर्न सक्छ भन्दाखेरि विश्वविद्यालयहरूलाई रिसर्च इन्स्टिट्युसनहरूलाई चाहिँ परिचालन गरेर भोलिको लागि के चाहिएको छ पछिको लागि के चाहिएको छ जस्तो भनौँ न मलाई आफै एउटा रिसर्च गर्नलाई ल 3 महिनामा चाहियो भने त म मोबिलाइज गर्न सक्छु नि रिसोर्स युनिभर्सिटीमा त्यो त कहिले पनि भन्नुहुन्न राइट त्यो एटिच्युड पनि हाम्रो चेन्ज हुनुपर्छ र बल्ल हामीले लोकल लेभलमा इन्टरनेसनल पोलिसीहरू चाहे त्यो एसडिजिज होस् अथवा क्लाइमेट पोलिसी होस् होइन प्यारिस एग्रिमेन्टलाई नै कसरी लोकल लेभलमा ल्याउनु त भन्ने कुरा भयो अब ल्याएको हो नि हामीले 2019 अब ल्या जस्तो देखिन्छ अब कता ल्यायो थाहै छैन वास्तवमा भन्ने हो भने होइन त्यो कुराहरू छन् मैले यति भन्दै अब फेरि घन्टी बज्यो मैले आफूलाई यहीँ रोकेँ थ्याङ्क यू भेरी मच आइएम सरी अब एम्बेसडर ज्ञानचन्द्र आचार्य स्पेशल रिमार्क्स थ्याङ्क यू भेरी मच हाम्रो यस सेसनका चेयर त्यसपछि हाम्रो आइएफए को एक्जिक्युटिभ डाइरेक्टर उपस्थित सबैलाई मेरो नमस्कार अब साह्रै नै ढिलो भइसक्यो धेरै कुरा सुन्ने धैर्यता पनि धेरैलाई छैन होला जस्तो छ तर मेजर कुराहरूमा केही कुराहरू भन्न चाहन्छु धेरै इम्पोर्टेन्ट टपिक छ धेरै पूर्ववक्ता साथी र प्रेजेन्टरले धेरै कुराहरू राखिसक्नु भयो मलाई लाग्छ क्लाइमेट चेन्ज अहिले 4 मेजर बर्निङ इस्युज अफ वर्ल्ड हो एउटा पेन्डेमिक हामी सबैले थाहा पाएको कुरा अरू क्लाइमेट चेन्ज अर्को जियो स्ट्रेटेजिक राइभलरी र अर्को 4th इन्डस्ट्रियल रेभोल्युसन अहिले हामीले त्यो भन्ने गरेका छौँ अहिले जे भइरहेको छ त्यसो भएर यसको लङ टर्म इम्प्लिकेसन्स छ नेचुरली त्यसो भएर हामीले पनि स्पेसली दोज कन्ट्रिज विच आर मोस्ट भल्नरेबल दे हेभ लार्जर स्टेक देन अदर कन्ट्रिज हामीले बुझ्नु पऱ्यो के भने एफेक्ट त सबैलाई पर्छ तर दोज हु आर मोस्ट भल्नरेबल हेभ लार्जर स्टेक किनभने क्यापेसिटी टु रियली डिल विथ देम इज भेरी लिमिटेड त्यसो भएर यो कन्टेक्स्टमा अघि पनि कुरा आयो इक्विटीको कुरा ग्लोबल रेस्पोन्सिबिलिटीका कुरा सोलिडारिटीका कुरा यी सबै कुराहरू र रेस्पोन्सिबिलिटीका यी सबै कुराहरूलाई हामीले समग्रमा हेर्नुपर्छ मलाई लाग्छ क्लाइमेट चेन्जको इन्टरनेसनल नेगोसिएसन्समा पनि यी सबै कुराले इन्फर्म गरेको छ अब इस्यु तपाईँहरूले उठाउनु भयो किन अहिलेसम्म प्रोग्रेस भइरहेको छैन नेचुरली वी लिभ इन ए रियल वर्ल्ड त्यसमा सबै कन्ट्रीको आफ्नो इन्ट्रेस्ट छ वेस्टफालियन मोडल भनेर जुन भन्छौँ हामी नेसनल इन्ट्रेस्ट चाहिँ हामी नेसनलाई एउटा युनिट मान्छौँ इन्टरनेसनल रिलेसन्समा त्यो मानिसकेपछि हरेक कन्ट्रीले आफ्नो इन्ट्रेस्ट प्रमोसन गर्ने हो त्यसो भएर इन्टरनेसनल नेगोसिएसन्समा वी ट्राई टु रियली फाइन्ड ए कमन ग्राउन्ड वेयर बाई अल कन्ट्रिज इन्ट्रेस्ट आर टेकन टुगेदर but then we look at equity, we look at solidarity and we look at a global responsibility र global progress मलाई लाग्छ यसैलाई हेरेर हामीले क्लाइमेट चेन्जको नेगोसिएसन अगाडि बढिरहेछौँ जहाँसम्म नेपालको रोल र उसको कन्ट्रिब्युसन र हाम्रो चाहिँ इन्टरनेसनल क्लाइमेट डिप्लोमेसीको कुरा छ केही पनि भएको छैन भन्न त मिलेन हामीले टाइम अगाडि पनि एज ए लिडर अफ एलडिसी पनि इन्टरनेसनल क्लाइमेट नेगोसिएसन्समा काम पनि गरेको हो इफ यु लुक एट द क्लाइमेट चेन्जको 2-4वटा प्रोभिजन्सहरू एलडिसी फोकस प्रोभिजन छ एलडिसी फन्ड क्रिएट गरेको छ इभन एडाप्टेसन फन्ड जिसिएफको फन्डको टोटल फन्ड देयर इज अ डिभिजन बिट्विन मिटिगेसन एडाप्टेसन र एडाप्टेसन फन्डको हाफ चाहिँ अफ्रिका एलडिसी र सिट्सलाई चाहिँ एलोकेट गर्ने भन्ने कुराहरू पनि नभएको होइन त्यस्तै भोइस एन्ड रिप्रेजेन्टेसन पनि एज एन एलडिसी नेपालले पनि प्रमोसन गरेको छ तर पनि हामीले के चाहिँ देखिरहेका छौँ भनेदेखि जति गर्नुपर्ने हो त्यो हामीले गर्न सकिरहेका छैनौँ र देयर इज मच द्याट वी कुड डु एउटा चाहिँ हामीले के हेर्नु पऱ्यो भने अघि पनि कुरा आयो वी ह्याभ टु ह्याभ ए सिमलेस कनेक्सन बिट्विन द लोकल एक्सन नेसनल एक्सन रिजनल एक्सन र ग्लोबल एक्सन यी सबै बिचमा इन्टरकनेक्टेड चाहिँ हाम्रो चाहिँ कनेक्सन र लिडरसिप भएको देखिनु पऱ्यो अब सबैले गएर खालि हामी क्लाइमेट भल्नरेबल त जसले पनि भन्छ नि तर हामीले के चाहिँ देखाउनु पऱ्यो भने वाइ डिस्पाइट अल द एफर्ट्स द्याट वी आर मेकिङ र वी आर बिङ भल्नरेबल र वी आर बिङ एफेक्टेड बाई इट यो कुरा चाहिँ हामीले त्यस भएर हामीले सक्सेस स्टोरी पनि देखाउन सक्नु पऱ्यो हामीलाई भेटेका च्यालेन्जहरू पनि र हाम्रो मल्टिपल भल्नरेबिलिटी अहिले मैले भने जस्तो हाम्रो टोपोग्राफिकल भल्नरेबिलिटी छ हाम्रो पवर्टी रिलेटेड भल्नरेबिलिटी छ यो जुन मल्टिडाइमेन्सनल जुन भल्नरेबिलिटी छ त्यसलाई इन्टरनेसनल कम्युनिटीको रेस्पोन्सिबिलिटी हो यो भन्ने कुराको प्रोजेक्सन
गर्न पनि हामीले आर्टिकुलेटेड भएर जानुपर्ने हुन्छ मलाई लाग्छ र अघि भने जस्तो माउन्टेन कन्ट्री पनि हौँ ल्यान्डलक कन्ट्री हौँ लिस्ट डेभलप कन्ट्री हौँ र वी हेभ अ मल्टिपल पर्सनालिटी पनि छ नि त हामी एज अ नेसन त्यसो भएर मलाई लाग्छ यो चारै फिल्डमा हामीले काम पनि गर्नुपर्छ लोकल नेसनल रिजनल र ग्लोबल लेभलमा तर त्यसलाई प्याकेजिङ पनि राम्रो इन्टरनेसनल कम्युनिटीमा नेगोसिएसन भनेको इट्स अल्सो अबाउट प्याकेजिङ हाउ टु रियली प्रेजेन्ट योर भ्युज त्यो पनि इम्पोर्टेन्ट हो अघि कुरा आयो अफ कोर्स यु क्यानट ओन्ली प्रेजेन्ट युर सेल्फ यु हेभ टु हेभ अ कोलिसन अफ द विलिङ कोलिसन अफ द सिमिलर लाइक माइन्डेड कन्ट्रिज यो सबै कुराहरूमा हामीले अलिकति हाम्रो सबभन्दा ठुलो फन्डामेन्टल च्यालेन्ज भनेको के हो भनेदेखि वी टेक इनिसिएटिभ्स एन्ड देन आफ्टर कपल अफ इयर्स मलाई हामीले थाहा छ म आफै पनि इन्भल्भ भएको थिएँ हामी माउन्टेन कन्फरेन्स यहाँ पनि गरेका थियौँ 2011 पनि गऱ्यौँ र 1-2 वर्ष हामी 2009 पनि हामीले कोपनहेगनमा पनि माउन्टेन चाहिँ मिटिङहरू पनि गऱ्यौँ तर देयर इज नो कन्सिस्टेन्सी एन्ड द लङ टर्म इङ्गेजमेन्ट त्यसमा हामीले बढ्ता फोकस गर्नु पर्यो नाउ फर अ कन्ट्री लाइक नेपाल हामीले के पनि सोच्नु पर्यो भने हामी 5 इयर्स पछाडि एलडिसीको ग्रेजुएसनबाट ग्रेजुएसन गर्दैछौँ भनेपछि हामीले अहिलेदेखि नै हामीले हाम्रो फोरमहरू र हाम्रो लिडरसिप लिन सक्ने विषयहरू हुनसक्छ त्यो सेक्टोरल विषय होला अघि भर्खर डाक्टर साहबले पनि भन्नुभयो हाइड्रो पावरको कुरा होला फरेस्ट्रीको एक्जाम्पल होला हामीलाई त्यसपछि आज माउन्टेन हाम्रो यत्रो कन्ट्री छ होइन हाम्रो चाहिँ विथ हिमालयजको त्यत्रो रिसोर्सेस छ र वी आर अल्सो नेट कन्ट्रिब्युटर टु अदर कन्ट्रिज भन्ने पनि हाम्रो चाहिँ जुन चाहिँ एजेन्डा हो आई थिङ्क वी सुड बी आर्टिकुलेटिङ इट वेल र वी आर कन्ट्रिब्युटिङ टु द रिजन एज वेल एज द ग्लोबल लेभल तर एट द सेम टाइम बिकज अफ द चाहिँ हाम्रो अहिलेको चाहिँ जुन चाहिँ CO2 एमिसनले र अरू चाहिँ भनौँ न चाहिँ CO4 एज वेल एज अब अहिले त नाइट्रस अक्साइडको पनि कुरा आइरहेको छ त्यो सबैको एमिसनले गर्दाखेरि आएको जुन हाम्रो प्रब्लम छ त्यसको रिसिभिङ एन्डमा छौँ त्यसो भएर हामीले यो बिचको ब्यालेन्सलाई हामीले लिएर अगाडि बढेर जानुपर्छ इट इज भेरी इम्पोर्टेन्ट त्यसो भएर हामीले चाहिँ नेसनल लेभलमा स्ट्रङ consistent leadership both at the bureaucratic as well as the political leadership this is really critical यो भनिराख्ने पर्ने विषय हैन तर we have been saying that all along त्यसको मतलब के भने हामी प्रशस्त यो कुरा गर्छौं तर काममा हामी गर्दैनौं यो कुरा हामीले गर्नु पर्यो सेकेन्ड अघि भने जस्तै हामीले क्ल्यारिटी अफ आवर अब्जेक्टिभ हामीले के भने कन्सिस्टेन्टली पर्स्यु गर्नु पर्यो सर्टेन एजेन्डाहरू हाम्रो एलडीसी अहिले भने जस्तो एलडीसी हो कि माउन्टेन कन्ट्री हो कि अथवा इट इज नट अर इट इज एन्ड भरि एलडीसी हो माउन्टेन हो फरेस्ट्री हो हाइड्रो पावर हो देयर आर सो मेनी अदर थिंग्स दैट वी कैन इभन द लोकल लेभलमा भएको हाम्रा सामा इनिसिएटिभ्स हुन् र प्लस चाहिँ हाम्रो भल्नरेबिलिटीमा हामीले एउटा एजेन्डाका फर सर्टेन इश्यूजहरू दीज आर द एक्जाम्पल्स इन विच वी क्यान कन्ट्रिब्युट दीज आर द एरियाज वेयर वी रियली वान्ट इन्टरनेसनल चाहिँ सपोर्ट एन्ड कोअपरेसन त्यसबाट बोथ बेस्ट प्र्याक्टिसेस एज वेल एज च्यालेन्जेसलाई एउटा चाहिँ एउटा हाम्रो नेसनल स्पेसिफिसिटीलाई इन्हान्स गर्ने गरेर त्यसको भिजिबली प्रमोसन पनि हामीले गर्नुपर्छ र थर्ड चाहिँ वर्किङ विथ सपोर्टिङ कन्ट्रिज एन्ड द एडभोकेसी ग्रुप्स अगेन इट इज भेरी इम्पोर्टेन्ट अहिले पनि कुरा आइसक्यो त्यो बेसिकली फाइनल स्टेजको नेगोसिएसन भनेको त विथ डिनर सर्भ गरे जस्तै हो तर एभ्रिथिङ ह्यापन्स बिफोर द्याट इन द किचन त्यो भएको बेलामा त्यसबाट हामीले एडभोकेसी ग्रुप बनाउने त्यहाँ गएर चाहिँ अरू कन्ट्रीहरू सिमिलर लाइक माइन्डेड कन्ट्रीहरूसँग नेगोसिएट गर्ने होस्ट कन्ट्रीसँग नेगोसिएट गर्ने त्यो किसिमको एजेन्डा सेटिङको लागि नै हामीले अगाडिदेखि नै काम गर्छ त्यस भएर इट इज अ कन्टिन्युअस प्रोसेस त्यो कन्टिन्युअस प्रोसेसको लागि हामीले नेसनल लेभलमा मल्टी स्टेक होल्डर तर स्ट्रङ चाहिँ युनिट्सहरू हामीले बनाउनुपर्छ त्यो चाहिँ अहिलेसम्म हामीले अफकोर्स विथ अ भेरी चाहिँ रोबस्ट लिडरसिप बाई द पोलिटिकल लेभल त्यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट छ र अर्को चाहिँ स्ट्रङ मोनिटरिङ एन्ड फलोअप मेकानिजम एउटा कुरा हामीले चाहिँ के पनि बुझ्नु पऱ्यो भनेदेखि हामीले सबै एस्पेक्टमा होइन अहिले सबै यहाँले सुनिसक्नुभयो क्लाइमेट चेन्जका ठुला विषयहरू छन् होइन मिटिगेसन छ एडाप्टेसन छ टेक्नोलोजी छ फाइनेन्स छ क्यापेसिटी बिल्डिङ आई मिन यु नेम एन्ड देन लस एन्ड ड्यामेज देयर आर सो मेनी इश्यूज द्याट यु हेभ टु रियली लुक एट देन वी हेभ टु रियली फलो दोज एरियाज विच आर रियली अफ क्रिटिकल इम्पोर्टेन्स टु अस Of course, we have to be involved in all the areas because everything is affected by everything else. तर हामीले केही certain issuesहरूमा स्पेशली स्केलिङ अफ एडाप्टेसनको अहिले कुरा आइराखेको छ मिटिगेसन 1.5 वाला किन हामीले राख्नुपर्छ भनेदेखि हाम्रो माउन्टेन पग्लिँदैछ भनेर तर हामीले वर्किङ अगेन विथ अदर्स प्रोबेबली विथ द स्मल आइल्यान्ड कन्ट्रिज स्पेसली इन रिगार्ड टु द सी लेभल राइज र माउन्टेनसँगको रिलेसनसिपको कुराहरू पनि हेर्नु पर्यो र यो सबै डेभलप्ड कन्ट्री डेभलपिङ कन्ट्री हाम्रो फन्डामेन्टल डिफिकल्टी के छ भने यहाँले पनि बुझ्नु भएको छ
कि हामीले एउटा ग्रुपसँग मात्र एकैचोटि पछाडि लागेर मात्रै हुनेवाला छैन किनभने इफ यु आर रियली लुकिङ एट द बिगर एम्बिसन देन यु हेभ टु गो विथ द डेभलप्ड कन्ट्रिजको स्पेसली युहरूको ठुलो एम्बिसन छ उसको कुराकानीमा त्यसमा त्यसमा पनि लाग्नुपर्ने हुन्छ अब G7 सँग तपाईँ इफ यु डोन्ट अग्री विथ द G77 देन यु क्यान नट गेन कमिटमेन्ट अन द फाइनेन्स साइडमा कमिटमेन्ट ल्याउने र एडप्टेसनमा फोकस गर्ने फेरि G77 पनि जानुपर्ने हुन्छ त्यसो भएको हुनाले यु हेभ टु रियली वर्क विथ अल द ग्रुप्स but then you have to really focus on your issues त्यो बारेमा हामीले त्यस भएर नेशनल लेभलमा मैले अघि भने जस्तो लोकलदेखि लिएरबाट लोकल नेशनल रिजनल र इन्टरनेशनल लेभलमा हामीले अगाडि लिएर जानुपर्छ अर्को कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि हामीले भइराखेका इन्स्टिट्युसनहरूलाई पनि राम्ररी युटिलाइजेसन गरेका छौँ इसिमोड इज अ भेरी गुड एक्जाम्पल अफ इट हियर हैन दिस इज आवर इन्स्टिट्युसन नेपालले फाइट गरेर ल्याएर यहाँ राखेको बाई द वे एन्ड वी कन्ट्रिब्युट टु चाहिँ फर होस्टिङ इट बिकज वी मेड अ गुड वी मेक भेरी गुड कन्ट्रिब्युसन बट अगेन वी आर नट फुल्ली युटिलाइजिङ इट maybe it is time that because it has some चाहिँ रिसर्च पनि गरिरहेको छ लिमिटेड लेभलमा गरिरहेको छ तर इट हेज सम कन्भिनिङ पावर पनि भइरहेको छ अब तर हाउ डु यु रियली युटिलाइज देम इन अर्डर टु नेगोसिएट बेटर इन एट द रिजनल लेभल भन्ने कुरामा पनि हामीले चाहिँ र त्यसलाई हाउ डु लिङ्क द्याट अप विथ द ग्लोबल लेभल अहिले हिम्याप भन्ने उसले रिपोर्ट तयार गरेको छ त्यसलाई पनि इन्टरनेसनल लेभलमा हाउ डु रियली टेक इट टुगेदर र विथ द कन्ट्रिज इन द रिजन बट देन of course there are so many mountain countries around the world that's where you can really do it together as a vulnerable country but also as a demandier र हाम्रो खाली हामीले लिमिटेड क्यापासिटी भयो हामी चाहिँ खाली चाहिँ हाम्रो मल्टिपल भल्नरेबिलिटी भयो भनेर मात्रै कुरा गर्ने हैन हामीले गरेको कन्ट्रिब्युसनलाई पनि हाइलाइट गर्न सक्नु पर्यो वी हेभ टु बी प्रोएक्टिभ वी हेभ टु बी कन्सिस्टेन्ट वी हेभ टु बी पर्सिस्टेन्ट एन्ड देयर हेज टु बी स्ट्रङ नेशनल लिडरशिप द्याट इज वाट वी वान्ट एन्ड देन वी क्यान रियली मेक प्रोग्रेस एट द इन्टरनेसनल लेभल थ्याङ्क यू भेरी थ्याङ्क यू अब मोडरेटरले बोल्ने भनेर लेखा छ हो मैले बोलौँ है त म यहीँ बसेरै बोल्छु के अरे यो अघि गणेश शाह मन्त्रीजीले फ्युचर क्लाइमेट चेन्ज डिप्लोमेट्स तयार गर्नुपर्छ भन्नुभएको थियो मैले सम्झिराखेको छु म गाउँको ब्याकग्राउन्डको भएको मान्छेले एकदम भयो हुनाले एकदम सिम्पल कुरा गर्छु है प्रब्लम क्लाइमेट चेन्जको ग्लोबल हो तर हामीले सोल्युसन चाहिँ लोकल लेभलबाटै सुरु गर्नुपर्छ त्यो म किन भनिरहेछु भने हामी रिसिपिएन्ट एन्डमा भए पनि हाम्रो भोइस अहिले ग्लोबल लेभलमा त्यति चर्को छैन सुन्दैन कसैले अस्ति मेरो कुरै भयो फ्र्याङ्कली सी जिनपिङ चीनको राष्ट्रपति हैन चीन सबभन्दा बढी तेरे ऊ प्रोड्युस गर्ने पोल्युसन प्रोड्युस गर्ने देश कोल र चाहिने फसिल फ्युलको कन्ज्युमर उहाँ नै जाँदै हुनुहुन्न क्लाइमेट चेन्जमा भने हाम्रो प्रधानमन्त्री किन जानुपर्छ भनेर मैले उहाँको निकट विश्वासिलो मन्त्रीलाई फोन गरेर भनेको कसले सुन्छ 30,000 मान्छे जान लागिरहेको छ फ्र्याङ्कली म गाउँले कुरा गर्दैछु कसैले भन्न नसक्ने कुरा डिप्लोमेटिक ब्याकग्राउन्ड भएको भन्नुहुन्छ यथार्थमा डिप्लोमेटिक ब्याकग्राउन्ड होइन प्रोफेसर ब्याकग्राउन्ड भएको हुनाले विद्यार्थी हप्काउने बानी भएको हुनाले म यो भने किन जानुहुन्छ बरु भन्नुहोस् यत्रो बाढी पहिरो यत्रो चाहिने धानको होइन अरबौँको नष्ट भएका मेरा मान्छेहरू दुःख पाइरहेका छन् यतिखेर म चाहिँ नि जान्न अहिले मेरो डोमेस्टिक प्रब्लम भएको हुनाले भन्नु बरु देशभित्र राम्रो मेसेज जान्छ प्रष्ट लोकल लेभलमा हामीले नेगोसिएट गर्ने भनेको चाइना र इन्डियासित हो अब फ्याक्ट बेस्ड साइन्स बेस्ड के एभिडेन्स बेस्ड रिपोर्ट दिनुपर्छ अनि हामीले कन्भिन्स गर्न सक्छौँ भनेर भन्नुहुन्छ ती सबै फ्याक्ट बेस्ड रिसर्च बेस्ड एभिडेन्स उनीहरूलाई थाहा छैन र दे नो मच मोर देन वी डु हामीले किन भनिरहनु पर्छ भन्न त हामीले के पर्ने हो भनेदेखि अहिले 2-3 दिन अगाडिका खबरहरू पढ्नुभयो होला चीनमा अहिले लोड सेडिङ हुन थालेको छ कोलको प्रोडक्सनको कमी भएर इन्डियामा त्यो भइरहेछ र अब यो जाडोमा अझ धेरै ठुलो के अरे सर्टेज हुनेवाला छ बिजुलीको र यो पनि पढ्नुभयो होला हाम्रो अहिले चाहिँ सरप्लस प्रोडक्सन छ र कतिपय चाहिने टर्बाइनहरू बन्द गरेर बस्नु परेको छ तैपनि हामी ढल्केवार र त्यो के भन्छ मुजफ्फरपुरको चाहिने लाइनबाट
के अरे इन्डियालाई बिजुली बेच्न सकिरहेका छैन, उनीहरू लिन मानिरहेका छैन। यहाँ हो डिप्लोमेसी गर्ने, लिन मानिरहेका छैन। अहिले इन्डियामा पर युनिट चाहिँ 20 रुपियाँ परिरहेको छ, जबकि हामी 5 रुपियाँ आइसीमा दिन्छौँ भनेर भनिरहेको छु। जो हाम्रो अस्ति पेपरमा देखिरहेका थियौँ, हाम्रो कुलमान घिसिङको भनाइ भनेर छापिरहेको थियो, त्यति भन्दा पनि लिइरहेका छैन। यहीँ पनि डिप्लोमेसी गर्नुपर्ने, किन चाहिने टाढा टाढा जानुपर्छ? अनि भर्खरै रञ्जित रेको किताब देख्नुभयो होला, अनि उसले एक ठाउँमा इन्डियन सरकारलाई पनि गाली गरेको छ। के भनेको छ भने बङ्गलादेशले डलरमा किन्छु नेपालको बिजुली भन्दा इन्डियाले नमानेर हामीलाई रुपीमा बेच पहिला, अनि त्यो हामी बङ्गलादेशलाई चाहिँ नि डलरमा बेच्छौँ भनेर यस्तो तुच्छ चाहिँ नि काम गरेको छ भनेर सरकारलाई गाली गरेको छ। व्हिलिङ चार्ज लिन सकिन्छ नि, बरु के अरे यताबाट उता पुर्याएको त्यो चाहिँ यो त सर्ट साइटेडनेस हो। यहीँनिर डिप्लोमेसी गरे हुन्छ, यहीँनिर नेगोसिएसन गरे हुन्छ, किन टाढा टाढाका ठुल्ठुला कुरा गर्ने? त्यसैले म के भन्छु भने वन तथा वातावरण मन्त्रालय भयो, ऊर्जा जलस्रोत मन्त्रालयको बिचमा कोअर्डिनेसन र अनि यो परराष्ट्रको बिचमा कोअर्डिनेसन भएर डिप्लोमेसी गर्ने हो भने हामीले सोलर, विन्ड र इलेक्ट्रिक पावर जेनेरेसनमा के अरे जोड दिनुपर्छ। सोलर एनर्जीको कुरा एउटा भनौँ यहाँहरूलाई, इन्ट्रेस्टिङ। एक दिन डाक्टर दीपक महरा, यो हुनुहुन्छ हाम्रो टिचिङ हस्पिटलको डाइरेक्टर, भन्नुभयो त्यतिखेर लोड सेडिङ भयङ्कर थियो र अपरेसन गर्न इमर्जेन्सी रुमहरूमा चाहिँ नि आइसियु रुमहरूमा बिजुली नभएर बडो दुःख थियो। अनि उहाँले भन्नुभयो, ल न डाक्टर साहब, चाइनिजहरूलाई भनेर यो हाम्रो जापानिजहरूले तपाईँले देख्नु भएको छ टिचिङ हस्पिटलको पुरानो बिल्डिङ चाहिँ एक तले मात्रै छ, फराकिलो छ, तर के अरे अग्लो छैन। त्यहाँ हामीले फुल क्यापासिटीमा चाहिँ सोलर प्यानल राख्न सकियो भने 1 मेगावाट भनेको 1000 किलोवाट बिजुली के कति निस्किन्छ, अझ बढी निस्किन्छ सोलर उसबाट। अनि हाम्रो यो लोड सेडिङबाट चाहिँ सफर गर्नु पर्दैन। चाइनिजहरूलाई एकचोटि भनिदिनु न, तपाईँले चिन्नु भएको छ के अरे चाइनिज एम्बेसडरलाई भन्नुभयो। हुन्छ, तपाईँहरूले रिपोर्ट बनाउनु भएको छ, अब कुरा गर्न गएपछि त एउटा रिपोर्ट त हातमा दिनु पऱ्यो नि, यस्तो छ, यस्तो आवश्यकता बनाएको छौँ। एकदम एक्सपर्ट मान्छेहरू के अरे यस विषयको विज्ञहरूलाई नै बोलाएर हामीले रिपोर्ट बनाएको छौँ भनेर तयार गरेर फोटो कस्ट सबै भएको बाइन्ड गरे, स्पाइरल बाइन्ड गरे कपी दिनु, ल हिँड्नुहोस् त जाउँ भनेर मैले लिएर गएँ। खुसी साथ चाइनिज राजदूतले भेट्नुभयो र उहाँ कति खुसी हुनुभयो भने ओहो यो विषयमा त हामीले दोष पाइरहेका छौँ संसारबाट, बडा पोल्युसन निकाल्ने भयो भनेर यो सोलर के अरे प्यानलहरू गर्ने, वितरण गर्ने, दिने, यस विषयमा त हाम्रो एउटा इन्भाइरोमेन्ट फन्डै छ, त्यो फन्ड अन्तर्गत हामी दिन सक्छौँ भन्नुभयो। ल ठिक छ, त्यसो भए यो रिपोर्ट यो हो। तर त उहाँले के भन्नुभयो भने अब राम्रो ब्युरोक्रेट डिप्लोमेट त सम्बन्धित सरकारी मन्त्रालयबाट आउनु पर्यो, सिधै के भन्छ टिचिङ हस्पिटलबाट आएर भएन। अनि मैले चाहिँ सम्बन्धित मन्त्रालयको के अरे सचिवलाई फोन गरेँ, अहिले पनि उहाँ ठुलै पदमा हुनुहुन्छ, रिटायर भइसक्नु भएको छैन। उहाँलाई चाहिँ नै लगेर दिनुहोस् मैले भनेर दिपकजीलाई भने, दिनुभएछ। केही दिनपछि उहाँ भेट हुनुभयो यस्तै गोष्ठीमा, यस्तो रिपोर्ट उहाँले चाइनिजलाई दिनु भनेर चाहिँ तपाईँ कहाँ पठाउनु दिनुभएको छ अरे, दिनुभएको छैन भन्छ। हेर्नुहोस् यहाँ भित्रको बेइमानी, त्यो हुँदै भएन, तुइयो। उसले तत्काल भोलिपल्टै हामी यो चाहिँ नि गर्छौँ, किनभने हामीलाई सबैले दोष लाछन्, ख्याउ गरेका छन् चाइनालाई, हामी चाहिँ नि हामीसँग फन्ड पनि छ, दिन्छौँ पनि भनेर भन्दै पनि नो, हाम्रो यहाँबाट चाहिँ कता गयो त्यो चाहिँ नि फाइलै चाहिँ नि सिद्धियो। यस्तो पनि डिप्लोमेसी हुन्छ। अब त्यसैले म के भन्छु भने डिप्लोमेसीको लागि एक्सपर्ट के विज्ञहरू भन्नुहुन्छ नि, तपाईँ एउटा ट्रुली नेसनलिस्ट हुनुहुन्छ भने जङ्गबहादुरबाट पनि सिक्न सक्नुहुन्छ, ली कुआन यूबाट पनि सिक्न सक्नुहुन्छ। ली कुआन यूले के भन्यो भने मेरो देशको इकोनोमिक डेभलपमेन्ट मेरो प्रायोरिटी हो, त्यसपछि पोलिटिक्स डिप्लोमेसी स्वतः मिल्दै जान्छ। र मसँग केही पनि छैन, एउटा सीपोर्ट र एउटा एयरपोर्ट र केही जनता, यी बाहेक मसँग कुनै रिसोर्स छैन,
पानी पनि किन्नुपर्छ होइन के मलेसियाबाट पिउने पानी। तर उसले चमत्कार गरेर देखाइदियो, पढ्नु भयो होला उसको फ्रम थर्ड वर्ल्ड टु फर्स्ट वर्ल्ड सिङ्गापुर स्टोरी। पहिलो सेन्टेन्स के छ थाहा पढ्नु भएको छ? मैले बाल्यकालमा सबभन्दा पहिले मेरो बाल्यकालको स्मरण के छ भनेदेखि मैले एउटा सानो गल्ती गरे बापत मेरो बाले मेरो दुईटै कानमा समातेर उचालेर घरको आँगनको चाहिँ नि इनारमाथि 5 मिनट झुन्डाउनु भयो। यो फिजिकल पनिसमेन्ट यो वेस्टर्न कन्ट्रीहरूले किन दिँदैनन् स्कुलमा, मैले बुझ्न सकेको छैन मेरो भन्छ। र हि वाज ए भेरी प्र्याक्टिकल म्यान। उसले इकोनोमिक डेभलपमेन्टबाट सिङ्गापुरलाई अहिले कति 200 अर्ब डलरको त उसको फरेन करेन्सी रिजर्भ छ, त्योभन्दा नि बढी होला, बनाइदियो। जङ्गबहादुर कसले सिकाइदियो जङ्गबहादुरलाई तिमी बेलायतको भ्रमण गर्न जानुपर्छ भनेर? कुनै एक्सपर्टले, कुनै पिएचडीले? यहाँ हाई स्कुल तक थिएन त्यो बेलामा। उसले राष्ट्रको निमित्त यो सोच्यो, गयो, विरोध हुँदाहुँदै जात फाल्यो, समुद्र पार गयो भनेर के अरे आउने बित्तिकै काट्ने भन्ने व्यवस्था पनि चाहिँ यहाँ गरिसकेका थिए। सारा इन्डियाका चाहिँ देवस्थल तीर्थस्थलहरू चाहिँ दर्शन गरेर आएर देखिस् मेरो जात गएको छैन भनेर। 57 आयो, त्यो 50 को कुरा हो, 1857 आयो। सुगौली सन्धिको ठ्याक्कै 40 वर्षपछि अङ्ग्रेजलाई मद्दत गर्न जानुपर्ने भयो लखनऊमा सप्रेस गर्न। सारा भारदारहरूले त भने होला नि, अस्ति 40 वर्ष अगाडि त्यत्रो हाम्रो कुमाउ गढवाल खाएको, सिक्किम खाएको यो खैरेलाई मद्दत गर्न कहाँ जाने भने होला नि। त्यो के भन्छ त्यो उसको बैठकमा, गद्दी बैठक कि के भन्छ चाहिँ हनुमान ढोकामा भने होला भारदारीमा। तर तपाईँहरूले बुझ्नु भएको छैन। समय र मेरो देशको हित बुझेर म चाहिँ गएँ। तपाईँहरू जेसुकै भने म आफै लिड गरेर फौज लिएर गएर सप्रेस गरेर बाँके बर्दिया कैलाली कञ्चनपुर ल्यायो। त्यसलाई के डिप्लोमेसी भन्छन्? ल अब ल्याउनुहोस् चाहिँ लिम्पिया धुरासम्मको जग्गा, अनि डिप्लोमेसी देखिन्छ है। बाँके बर्दिया कैलाली कञ्चनपुरबाट 23-24 जना सांसदहरू निर्वाचित हुन्छन्। त्यसैले मैले के भन्नु पर्यो भने इफ यु लभ योर कन्ट्री योर डिप्लोमेटिक अक्युमेन कम्स आउट अटोमेटिकली, नत्र भने अरू चाहिँ नै। त्यसैले म के भन्छु भने लाटो बुद्धि, यो देशलाई हामीले केबल कारको देश, बिजुलीका वाहनहरू चल्ने देश, बिजुलीका बस, बिजुलीका कार, बिजुलीका टेम्पो, के अरे बिजुलीका मोटरसाइकल। तर हाम्रो अस्तिको मैले कहिले सुने बिजुलीको गाडीमा सबभन्दा बढी ट्याक्स लगाइदियो हाम्रो सरकारले। अहिले फेरि घट्यो, सद्बुद्धि आएछ। जिरो होइन बिजुलीको मोपेड अथवा स्कुटी अथवा चाहिँ नि के भन्छ कार ल्याउँछ कसैले भन्ने त त्यसमा जिरो ट्याक्स लाग्छ भनेर भन्न किन सक्दैन यो सरकारले? अब एक्सेस बिजुली पैदा भइरहेछ। आज मैले यो कुरा आउँछ भनेर ल्याइन। एकै दिनको पत्रिका कान्तिपुरमा एकापट्टि के अरे लोड सेडिङ थाम्नको लागि अझै पनि भारतमाथि निर्भरता 300 मेगावाट बिजुली किनिराखेका छौँ भनेको छ। त्यही कागजको अर्को साइडमा चाहिँ अब तामाकोसी लगायत कुन कुन के अरे प्राइभेट कम्पनीहरूले बनाएको चाहिँ नेपाली कम्पनीहरूले बनाएको बिजुली चाहिँ नि खेर गएर मासिक 6 करोड घाटा भनेर लेखाएको छ। स्टार्क नेकेड चाहिँ न्युज छ। त्यसैले म के भन्छु भने दिस इज ए रिजल्ट, दिस मेस इज ए रिजल्ट अफ भिजनलेस लिडरसिप। म डिप्लोमेटलाई ब्युरोक्रेटलाई दोष दिन्न। कहाँ ट्याक्स एक्जेम्सन दिनुपर्ने, कहाँ के पोलिसी गर्नुपर्ने, त्यो त पृथ्वीनारायण शाह, भीमसेन थापा, जङ्गबहादुरबाट सिके हुन्छ। वी डोन्ट निड टु गो टु अक्सफोर्ड अर हार्वर्ड अर केम्ब्रिज अर स्ट्यानफोर्ड अर एनीवेयर। अब लास्टमा हामीले यो चाहे इन्भाइरोन्मेन्टल भनौँ चाहे अरू कुनै पनि किसिमको नेगोसिएट गर्ने भनौँ, इमिडिएट नेबरहरूसँगै हो पहिलो। परका कुरा छोडिदिउँ। सरदार भीमबहादुर पाण्डेको किताब अहिले आछ फेरि बजारमा, राम्रोसँग त्यो के अरे त्यस बखतको नेपाल हेर्नु होला। उहाँले एक ठाउँमा के भन्नुभएको छ भने नेपालको फरेन पोलिसीको 90% लोड भनेको इन्डियासितको इकोनोमिक इन्टरेक्सनमा छ। त्यो खली खाएको डिप्लोमेट मान्छे हो
भोगी इन्डियामा राजदूत पनि हुनु, जर्मनीमा पनि हुनुभयो, के कति यहाँ धेरै ठाउँमा हुनुभयो। त उहाँ त 400 वर्षदेखि डिप्लोमेसी गरेका परिवार हो नि त, त्यो गणेश पाण्डेदेखि अहिलेसम्मको। प्रष्ट कुरा भन्नुभएको छ, हो पनि हो, यो पनि उहाँकै होटल हो क्यारे, उहाँकै छोराको हो क्यारे। ए मैले भन्नु खोजेको कुरा के हो भने द्याट्स ट्रु। अहिले पनि हाम्रो ट्रेड डिफिसिट हेर्नुहोस् त, हामी 94 करोड जतिको चाइना एक्सपोर्ट गर्दा रहेछौँ, 2 खर्बको चाहिँ हामी उताबाट ल्याउँदा रहेछौँ भन्दाखेरिमा 224 कि 25 गुणा के अरे हाम्रो टाइम्स चाहिँ नि हाम्रो व्यापार घाटा यतापट्टि छ। यतापट्टि हामी करिब 1 अर्ब जतिको चाहिँ नि एक्सपोर्ट गर्छौँ त्यो इन्डियातिर, 8 अर्बको चाहिँ नि 8-9 अर्बको चाहिँ ल्याउँछौँ भन्दाखेरिमा त टाढा जाने, यहाँ गर्ने, त्यहाँ गर्ने त कामै छैन। बी प्र्याक्टिकल, बी रियलिस्टिक। औँठा छापे जङ्गबहादुरले जति पनि डिप्लोमेसी हामीले नगरेर चाहिँ नि यी सबै समस्या भइरहेको छन् जस्तो लाग्छ। आई एम सरी टु हेभ स्पोकन लाइक ए प्रोफेसर टु स्टुडेन्ट्स, इन अ भेरी स्कोल्डिङ टोन। लेट्स बी भेरी रियलिस्टिक and let's stand on our ground and negotiate. मेरो भन्नु यति नै हो। अब क्लोजिङ रिमार्क्स भन्नुभएको छ, यही हो, मैले भन्ने कुरा पनि त्यही हो, सिद्धियो।